नमस्कार आदरणीय अभिभावकजीहरू। आजको विशेष यो भर्चुअल मिटिङ जसमा विद्यार्थी कक्षा 11 2077 ब्याच र 2077 सालका कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले यो भर्चुअल मिटिङमा विद्यार्थी सहित अभिभावकलाई राखेर आजको कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र यो भर्चुअल कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हामी कार्यक्रम विलम्ब नगरिकन यो रात्रिकालीन कार्यक्रम हामीले राखेका छौँ र यसमा सम्पूर्ण अभिभावकजीहरू पनि घरमा बसिराख्नु भएको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूसित र अभिभावकसँग हामीले यसरी वार्तालाप गर्न पाइन्छ भनेर हामीले आजको कार्यक्रम बेलुका राखेका थियौँ र अघि कक्षा 11 को फिजिक्स क्लास हामीले सेम लिङ्कमा कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई जोइन गरेका छौँ भने कक्षा 12 लाई हामीले 7:30 मा हुन्छ भनेर जानकारी गरेका थियौँ र यसै क्रममा म आजको यो भर्चुअल मिटिङ कक्षा 11 र 12 का अभिभावकजीहरूलाई र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सबैजनालाई स्वागत गरिदिनको लागि म स्कुलको तर्फबाट स्वागत मन्तव्यको लागि इन्दिरा अर्याल म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। नमस्कार एन्ड गुड इभिनिङ। आजको यो वेबिनार मिटिङमा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू तथा 11 कक्षा र 12 कक्षाका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो मिटिङमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई जुमले भए पनि सबैजनाको अनुहार देखिने गरेर यसरी बेलुकी सहजताका साथ मिटिङ गर्न सहयोग बनाएको छ। आजको स्पेशली कक्षा 11 र 12 का अभिभावकज्यूहरूसँगको, कक्षा 11 को अभिभावकज्यूहरूसँगको त यो दोस्रो मिटिङ हो भने कक्षा 12 को त हाम्रो पहिलो नै मिटिङ भइरहेको छ। सबैजनालाई फेरि पनि स्वागत गर्दै सबैजना सुरक्षित हुनुहोला भन्ने आश गर्दै म यो कार्यक्रम सागर सरलाई फेरि पनि हस्तान्तरण गर्दै स्वागत गर्दछु। मिलेसम्म सबैजनाले क्यामेरा अन गरिदिनु होला। क्यामेरा अन गरेर अनुहार हेर्न नै मजा आउँदो रहेछ। If possible, please on your camera. Dear students, please help your parents to on the camera. क्यामेरा अन गरिदिउँ। सबैको अनुहार हेरेर गफ गर्नुको मजा नै अर्को, आनन्द नै अर्को। Thank you सागर सर। You can take the program forward. धेरै धेरै धन्यवाद इन्दिरा अर्याल म्याम। सम्पूर्ण आदरणीय अभिभावकजीहरू, कक्षा 11 र कक्षा 12 का अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँले स्वागत गरिसक्नु भएको छ र विलम्ब नगरी म अब आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। विशेष त यो कोभिड-19 को अवस्थामा यो भर्चुअल मिटिङ किन त, अब यो के भइरहेछ, कसरी क्लासहरू भइरहेछ भन्ने तरिकाका विषयमा आज हामी केही छलफल गर्न गइरहेका छौँ। विद्यालय कलेजले कसरी आफ्नो कुराहरू अगाडि बढाइरहेको छ, विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई कसरी प्रोत्साहन दिएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको लिडरसिप कसरी डेभलप गरिरहेको छ, यी विषयमा हामी आज विविध छलफल गर्नेछौँ र हामीले 2077 साल भद्रको साउनको 8 गतेबाट हामीले स्पेसल्ली विद्यार्थी भाइ बहिनीहरूलाई ब्रिज कोर्सहरू पनि गराउँदै अगाडि बढाएका थियौँ यो 2077 साल ब्याचको विद्यार्थी भाइ बहिनीहरूलाई। यसै क्रममा विगत 1 महिनादेखि हामी लगातार बेसिक टर्म्स एन्ड टर्मिनोलोजी किवर्ड्सहरू, त्यस पछाडि वेबसाइटमा के कुराहरू छन् भन्ने विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई गुगल क्लासरुममा कसरी कसरी पठाउने, होमवर्क कसरी गर्ने भन्ने खालका विषयमा हामीले विद्यार्थी भाइ बहिनीहरूसित र टिचर्सको सहायताले हामीले यो कक्षा सञ्चालन गरेका थियौँ र आज हामीले विशेष गरी यो भर्चुअल क्लासमा कसरी अनलाइन क्लास इफेक्टिभली गइरहेको छ त भन्ने विषयमा नै आज विशेष जोड दिन गइरहेका छौँ र यसै सन्दर्भमा म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु। हामीले अनलाइन क्लास लिँदा पनि यसै गरी नै हाम्रो क्लासहरू सञ्चालन भइरहेको छ। मैले अब कार्यक्रममा आफ्नो प्रस्तुति अगाडि बढाउँदैछु। इन्दिरा म्याम, मेरो स्क्रिन देखिएको छ? सागर सर एकछिन है त, म यहाँ हेर्दै रहेछु सागर सरको स्क्रिन। Yes sir, it is being seen. Thank you. Thank you sir, thank you so much. फेरि पनि म सम्पूर्ण आदरणीय अभिभावकज्यू र प्यारा विद्यार्थीहरू जो कक्षा 11 र कक्षा 12 मा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यो भर्चुअल प्यारेन्ट्स मिटिङ जुनमा कक्षा 11 र कक्षा 12 का दुवै विद्यार्थीहरूको अभिभावकज्यूहरूलाई हामीले यो कार्यक्रममा आज स्वागत गरेका छौँ। भर्चुअली आज हाम्रो बाहिर जिल्लाका विद्यार्थीहरू पनि हुनुहुन्छ, अभिभावकज्यूहरू पनि कक्षा 12 को केही अभिभावकहरू बाहिर हुनुहुन्छ। यहाँहरूले
मलाई लाग्छ कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले स्कुलको पिक्चर मिस गरिरहेका थिए, त्यसकारणले गर्दा मैले यसलाई पनि यहाँ राखेको छु भने कक्षा 11 मा हाम्रा 4 GPA ल्याउने विद्यार्थीदेखि लिएर बाहिरी जिल्लाका लगभग हामीसँग 8 जना विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छ कक्षा 11 मा। उहाँहरूले भौतिक रूपमा स्कुल कस्तो छ के छ भन्ने देख्नु चाहिँ भएको छैन, तर उहाँहरूले हाम्रो प्रोग्राम, हामीले गरेका ब्रिज कोर्सका कुराहरू, त्यसपछि यहाँको पठन शैली र विद्यार्थी भाइ बहिनीहरूको स्टुडेन्ट्स लिडरसिप जुन कोर स्किल्स र ISC अवार्ड कसरी ल्याइएको छ भन्ने विषयवस्तुमा विद्यार्थी भाइ बहिनीहरूको अभिभावकजीहरूले हामीलाई विश्वास गरेर कक्षा 11 मा जोइन गराइसक्नु भएको छ। म कक्षा 12 मा र कक्षा 11 मा उपस्थित हुने सम्पूर्ण अभिभावकजीहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। हामीले 40 जना विद्यार्थी अहिले अनलाइनबाट कक्षा 11 को सञ्चालन गरिरहेका छौँ र त्यसमा प्योर साइन्सको विद्यार्थी 30 जना छन् भने 10 जना हाम्रो म्यानेजमेन्ट जुनमा म्यानेजमेन्ट संकाय भन्न अहिले त पाइँदैन, नन साइन्स ग्रुप र साइन्स ग्रुप गरेर हामीसँग अहिले 40 जना विद्यार्थीहरू पनि हुनुहुन्छ भन्ने कुरा म जानकारी गराउँदै आजको हामी के कुरामाथि अगाडि बढ्छौँ भने हामीले अहिलेसम्म के गरेका छौँ, त्यसपछि हामी टिचर्सको स्टियरिङ गर्छौँ। 1 मिनेटको समयमा इच टिचरले कुराहरू राख्नुहुन्छ, आफ्नो परिचय दिइवरी आफ्नो सब्जेक्टको बारेमा र कसरी क्लास भइरहेको छ यस बारेमा जानकारी दिनुहुन्छ। त्यसपछि हामी स्टुडेन्ट र प्यारेन्ट्सको सेयरिङ, यसमा हामीले विशेष प्राथमिकता अभिभावकजीहरूलाई दिनेछौँ। आफ्नो माइक अन गरेर आफ्नो कुराहरू राखिदिनुहुनेछ र त्यसपछि हाम्रो अपकमिङ प्लान्सका बारेमा आज हामी यो विशेष भर्चुअल मिटिङ गरिरहेका छौँ। पहिला सुरुमा मैले अपडेट्सको विषयमा यसमा केही कुरा जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकजीहरू, हामीले विशेष कक्षा 11 का विद्यार्थीहरूलाई ब्रिज कोर्सबाट सुरु गरेका थियौँ। ब्रिज कोर्सको क्लासेसहरू विभिन्न चरणमा भयो, दिनमा 2टा 3टा यसरी कहिले एउटा यसरी चाहिँ क्लासहरू सञ्चालन भएको थियो भने ब्रिज कोर्समा हामीले एटेन्डेन्स यो तरिकाले गरेका थियौँ। आदरणीय अभिभावकजीहरू, मैले यहाँ पोइन्टरबाट यहाँ देखाउन गइरहेको छु। यो भनेको चाहिँ विद्यार्थीहरूको डेली एटेन्डेन्स। हामीले 1 महिना ब्रिज कोर्स चलाएका थियौँ र यो ब्रिज कोर्समा जोइन गर्ने विद्यार्थीहरूको चाहिँ एटेन्डेन्स पनि हामीले यसरी लिन्थ्यौँ। त्यसपछि हामीले इन्ट्रान्स लियौँ। इन्ट्रान्समा लगभग 253 जना विद्यार्थीहरूले सहभागिता जित्नुभयो। कतिले त तपाईँहरूले सुन्नु पनि भयो होला, 4 GPA ल्याउने विद्यार्थीहरूले 12 अङ्क पनि ल्याउन सकेका थिएनन् भन्ने खालका न्युजमा पनि तपाईँहरूले शिक्षाबाट विभिन्न कुराहरूबाट पनि सुन्नु भएको थियो होला। त्यसकारण हामीले धेरै फिल्ट्रेट गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पालीको कक्षा 11 मा हामीले उनीहरूलाई एडमिट गरेका छौँ र त्यस सँगसँगै हामीले कक्षा 11 को अभिभावकजीहरूलाई ओरिएन्टेसन सेसन पनि राखेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई अबको नयाँ पाठ्यक्रम जुनमा 3 वटा कम्पल्सरी सब्जेक्ट र 4 वटा अप्सनल सब्जेक्ट हुनेछ र विद्यार्थीले चाहेको खण्डमा 4औं सब्जेक्ट पनि भनेको 4 वटा सब्जेक्ट पनि पढ्न पाउने कुरा पनि हामीले जानकारी गराउँदै आज करिकुलम डेभलपमेन्ट सेन्टरले 5 महिना 31 गते 2 दिन अगाडि मात्र करिकुलम डेभलपमेन्ट सेन्टरले फेरि पनि निकालेको थियो नोटिस, जसमा अब चाहिँ 3 वटा कम्पल्सरी सब्जेक्ट र 4 वटा अप्सनल सब्जेक्ट हुन्छ भनेर जुन उनीहरूले आज अस्ति 2 दिन अगाडि निकाल्नु भएको थियो। हामीले विगत 2 महिनादेखि त्यही प्लानमा विद्यार्थी भाइ बहिनीलाई इनरोल गरेका थियौँ। यसको नमुना यहाँहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पनि सोध्न सक्नुहुनेछ। हामीले जुन सोचेका थियौँ, हाम्रो प्लान, हाम्रो स्ट्राटेजी र हाम्रो जुन स्टेप्स थियो, प्रोसिड्युर्स थियो, त्यो सफल पनि भएको कुरा म आदरणीय अभिभावकजीहरूलाई जानकारी गराउँछु। र हामीले अनाउन्स गर्यौँ क्लास लिइसके पछाडि, ओरिएन्टेसन दिइसके पछाडि विद्यार्थी भाइ बहिनीहरूको 10 गते गत महिनाको 10 गतेबाट हामीले अनलाइन क्लास सुरु गर्यौँ, रुटिन पठायौँ। त्यस पछाडि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन क्लासको मोड्युलमा इस्टाब्लिस गर्यौँ र अनलाइन क्लास गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुनेछ हामी जे गर्छौँ सबै स्केड्युल अनुसार छ। हिजो हाम्रो विज्ञान दिवस अवसरमा हामीले 4 बजेदेखि लगभग 6 बजेसम्म हामीले वेबिनार राखेका थियौँ, जसमा 95+ साइन्स लभर्स, त्यस पछाडि हाम्रो आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सर, पाठ्यक्रम विकास केन्द्रबाट हरिनारायण खिलनारायण श्रेष्ठ सर जो चाहिँ विज्ञान विषयको करिकुलम अफिसर हुनुहुन्छ, त्यस पछाडि हाम्रो सेन्ट्रल स्ट्यान्डबाट अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू उपस्थित भएको अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले मात्र स्क्रिन सेयर गरेर प्रेजेन्टेसन दिनुभएको थियो। लगभग हाम्रा 4 वटा प्रेजेन्टेसनमा 9 जना विद्यार्थीहरूले एक्टिभली पार्टिसिपेट गर्नुभएको थियो र आज हामीले प्यारेन्ट्स मिटिङ नै राखेका थियौँ। यहाँ तपाईँहरूले निलोमा देख्न सक्नुहुनेछ, यो हाम्रो स्केड्युल अनुसार नै हामीले आजको कार्यक्रम राखेका थियौँ र विद्यार्थी भाइ बहिनीहरू जो 12 मा हुनुहुन्छ उहाँहरूको हामीले एक्जाम पनि लियौँ र उनीहरूको युनिट टेस्ट पनि हामीले सकेका छौँ र यस्तो तरिकाले हामीले उनीहरूलाई युनिट टेस्ट पनि गर्दै अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउँछु। त्यस पछाडि के एक्टिभिटिज गरिरहेछन् त विद्यार्थी भाइ बहिनीहरूले अहिलेको यो कोभिड-19 ले दिएको डिजिटल लिटरेसीमा हाम्रा विद्यार्थी भाइ
कसरी अगाडि बढेका छन् त भन्दा हरेक टिचरले आफूले पढाएका कुराहरूलाई यसरी गुगल क्लासरुममा हालिदिनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ इङ्ग्लिसको भइरहेको छ, यहाँ मोनेरा किङडम भनेको यो बायोलोजीबाट आइरहेको छ। त्यसपछि टिचर्सहरू हामी जसले असाइनमेन्ट दिन्छौँ यसरी यो टिचर्सले यो ग्रेड दिन मिल्ने तरिकाको हामीले बनाएका छौँ। विद्यार्थीले हेर्दाखेरि यो स्ट्रिम क्लास वर्क र पिपल मात्र देख्नुहुन्छ भने हामी टिचर्सले चाहिँ स्ट्रिम क्लास वर्क पिपल र ग्रेड हामीले विद्यार्थीहरूको ग्रेड पनि गर्न सक्छौँ। यो अनुसार हामीले क्लास अगाडि बढाएका छौँ। यो कक्षा 11 का अहिले 32 जना जोडिसक्नु भएको छ। केही टेक्निकल इररको कारणले केही विद्यार्थी यसमा छुट्नु छ र सँगसँगै कसरी हुन्छ यहाँहरूलाई म डिफ्रेन्ट डेटमा कसरी असाइनमेन्टहरू आउँछ भन्ने कुरा पनि मैले यहाँ स्लाइडमा देखाइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही अभिभावक जोडिनु भएको छ भर्खर। ओके, र त्यसै गरी हामीले अभिभावकजीहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउँदैछौँ। हामीले जे एक्टिभिटिज हुन्छ त्यसलाई चाहिँ गुगल क्लासरुममा हालेर विद्यार्थी भाइ बहिनीहरूले अफलाइनको टाइममा पनि उनीहरूले पढ्न पाउने गरी हाम्रा स्लाइडहरू हामीले तयार गरेका छौँ र त्यही अनुसार आदरणीय शिक्षक साथीहरूले अपलोड गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई असाइनमेन्ट दिँदै र होमवर्क दिँदै अहिले हाम्रो दुईटै कक्षा 11 र 12 चलिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र कस्तो एक्टिभिटिज भइरहेको छ त यहाँहरूले देख्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरूको कपीमा उनीहरूले लेख्न सुरु गरिसकेका छन्। यसरी शिक्षक साथीहरूले कपीमा चेक गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई फिडब्याक हाम्रो मेसेन्जर ग्रुप छ, त्यो ग्रुपमा विद्यार्थी भाइ बहिनीहरूलाई आदरणीय शिक्षक साथीहरूले उनीहरूलाई मोटिभेट गर्दै उनीहरूले गरेको कुरा कस्तो छ के छ भन्दै फिडब्याक दिइराख्नु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँ मैले म्याथको र नेपालीको पनि मैले यहाँ जोडेको छु। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक साथीहरूले यसरी स्लाइडमा जसरी अहिले तपाईँहरूले देखिराख्नु भएको छ अभिभावकजीहरू, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदा पनि यसै गरी स्लाइड देखाएरै हामीले चाहिँ विद्यार्थी भाइ बहिनीलाई अध्ययन अध्यापन गराइरहेका छौँ। टिचर्सले यहाँ फिडब्याक यसरी दिनुभएको छ। मैले एउटा यहाँ फिडब्याक यहाँ पढ्न गएको छु। Nano 2.1 and 4 are the value of electronegativity of hydrogen and fluorine. So this value don't write in you should not write in the place of radius भनेर यसरी दिनुभएको छ भने टिचरले चेक गर्नुभएको छ। सब्जेक्ट वर्ब आर्गुमेन्ट यसरी विद्यार्थी भाइ बहिनी र स्लाइड यसरी प्रेजेन्ट भएको कुरा, म्याथका वर्कदेखि लिएर फिजिक्सका वर्क, नेपालीका वर्क, सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षाका वर्कहरू विभिन्न चरणमा विद्यार्थी भाइ बहिनीले आफ्नो स्केड्युल अनुसार गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीले चाहिँ भिडियो बनाएर आफूले गरेका असाइनमेन्टहरू पनि बुझाएका छन् भने एक्सलेन्ट वेल डन भन्ने तरिकाले टिचर चाहिँ उनीहरूले बनाएका वर्कलाई पनि एक्नोलेज गर्नुभएको छ। यो कक्षा 12 बाट हो। र त्यसै गरी हामीले हिजो मात्र असोज 1 गते 8औं राष्ट्रिय विज्ञान दिवस 2077 मनाएका थियौं, जसमा यहाँहरूले देख्न सक्नुहुनेछ अ टक प्रोग्राम अन ग्राभिटेशनल वेभ, न्यानो टेक्नोलोजी, ब्ल्याक होल र रिसेन्ट ट्रेन्ड इन फिजिक्स थियो, जसमा हाम्रो यो फिजिक्स संकाय जुन भौतिक शास्त्र अन्तर्गत पर्ने भएको कारणले यसमा प्रोग्राम फेसिलिटेट गर्ने सरहरू हुनुहुन्थ्यो विश्वेश्वर आचार्य, जो एमएससी फिजिक्स गरिराख्नु भएको छ र सकिसक्नु भएको छ। अहिले उहाँ चाहिँ अझै रिसर्चको प्रोसेसमा हुनुहुन्छ भने अर्को वसन्त राजवंशी सर हुनुहुन्छ जसले चाहिँ एमएससी फिजिक्स सहित एमएड पनि गर्नुभएको छ र मैले पनि केही कन्ट्रिब्युट गरेको थिएँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सिकाइवरी उनीहरूलाई पर्फेक्ट बनाएर डेमो गरेर चेक गर्ने तरिकाले चाहिँ गराएका थियौँ र यो ग्रान्ड प्रोग्राम भएको कुरा स्ट्यान्डका आदरणीय हामीले विद्यार्थीलाई नै ट्रान्सफर्म गर्नुपर्ने कुरालाई नै मूल आधार बनाएर चाहिँ सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरूले चाहिँ हामीलाई जानकारी गराउनु भयो। यो भनेको टिचरले मात्र सिकेर के गर्ने, विद्यार्थीलाई आएन भने त ट्रान्सफर्मेसन भएन, जसले गर्दाखेरि ट्रान्सफर्मेसन विद्यार्थीमा चाहिन्छ भन्ने कुरामा यहाँहरूले उपस्थित व्यक्तित्वहरूले चाहिँ हामीलाई सुझाव पनि दिनुभयो र यो एक्स्ट्रा अर्डिनरी कार्यक्रम भएको कुरा पनि जानकारी गराउनु भयो। यस कार्यक्रममा 95+ पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। यो हामीले हिजो गरेका थियौँ र यसको प्रेजेन्टर मात्रै विद्यार्थी थिए, जसमा कक्षा 11 का 2 जना विद्यार्थी थिए भने कक्षा 12 बाट 6 जना विद्यार्थी प्रेजेन्टेसनमा थिए र 1 जना प्यानल मोडरेटरको रूपमा आयुष्मा थपलिया नानीले प्यानल मोडरेटरको रूपमा आफ्नो यो कार्यक्रम चलाएकी थिइन् भने 6 जना विद्यार्थी हाम्रो ईशान, स्मृति, त्यस पछाडि अबिन प्रशंसा अनि प्रतिमा गुरुङ, त्यस पछाडि हाम्रो रवि अधिकारी, यसरी विद्यार्थीहरूले गरेका थिए भने 11 कक्षाबाट आर्या भट्टराई र क्रिस्टल भट्टराई जो अहिलेको 2077 साल ब्याचको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले यो प्रेजेन्टेसन दिनुभएको थियो भने आगामी दिनमा पनि हामीले यस्तै खालका कार्यक्रमहरू हाम्रो अब केमिस्ट्री डिपार्टमेन्टबाट र बायोलोजी डिपार्टमेन्ट अनि त्यस पछाडि म्याथ डिपार्टमेन्टबाट पनि यसै गरी
किनभने अनलाइनले धेरै सजिलो बनाइदियो। हामी कति पञ्चुअल भयौँ, जुन टाइममा हामीले भनेका थियौँ त्यही टाइममा हामीले सुरु गरेका थियौँ, जसले गर्दा अझ भर्चुअल टाइममा चाहिँ अझ राम्रो हुँदो रहेछ भन्ने कुरा पनि हामीले जानकारी पाएका कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र त्यस पछाडि हाम्रा विद्यार्थी भाइ बहिनीले कसरी प्रेजेन्ट गरेका छन् त, यहाँ मैले केही स्क्रिनसट राखेको छु। यहाँ विद्यार्थी भाइ बहिनीले यसरी पार्टिसिपेन्टमा यो तरिकाको प्रेजेन्ट गरेका थिए भने हाम्रो कक्षा 11 को यो एउटा स्याम्पल थियो, यो 12 को एउटा स्याम्पल राखेको छु। त्यसै गरी हामीले कक्षा 11 लाई बेला बेलामा मोटिभेसनल स्पिकरको रूपमा कोही कहिले डाक्टर, कहिले इन्जिनियर, कहिले मोटिभेसन्सको मेडिटेसन सहितका क्लासहरू पनि राख्ने गरेका छौँ। हिजो मात्र हामीले डाक्टर आशिष मेहत जो चाहिँ यो हाम्रो भेटिनरीसँग सम्बन्धित हुनुहुन्छ उहाँको प्रेजेन्टेसन राखेका थियौँ। र क्लासरुममा पढाउँदाखेरि अनलाइनमा विद्यार्थीहरूको पार्टिसिपेसन यो तरिकाको, उनीहरूले आफैले पार्टिसिपेट गर्ने तरिकाको क्लासहरू पनि सञ्चालन भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी अबको पालो रहेको छ टिचर सेयरिङ, र टिचर सेयरिङको सेसनमा हामी सम्पूर्ण यो फ्याकल्टी मेम्बर्सहरू भयौँ हामी, जसले कक्षा 11 र 12 मा हामीले अहिले पढाइरहेका छौँ। र यस क्रममा म अब सबभन्दा सुरुमा फिमेल तर्फबाट जान चाहन्छु र यो टिचर सेयरिङ सेसनको लागि म कार्यक्रम अगाडि बढाउनलाई पहिला सुरुमा नेपाली डिपार्टमेन्टबाट मुना गौतम म्यामबाट सुरु गर्न चाहन्छु। मुना म्याम। ओके मुना म्याम प्लिज। धन्यवाद सागर सर। सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, साथसाथै मेरा प्यारे विद्यार्थी भाइ बहिनीहरू सबैमा सन्ध्याकालीन नमस्कार। म मुना गौतम चाहिँ विगत 5-6 वर्षदेखि सेलिब्रेसनमा अध्यापनरत छु। मेरो अध्ययन क्षेत्र चाहिँ लगभग 13 वर्षको मेरो अनुभव छ। मेरो चाहिँ अहिले अनलाइनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई 11 कक्षामा मैले अध्यापन गरिरहेको छु। भाइ बहिनीहरूको एकदमै राम्रो सक्रिय सहभागिता छ। यहाँहरूले नि अभिभावक वर्गहरूले पनि राम्ररी त्यसलाई साथ सहयोग गरिरहनु भएको छ। हामीले चाहिँ अहिले चाहिँ पाठ्यपुस्तक चाहिँ उपलब्ध भइसकेको अवस्था छैन, हामीसँग पाठ्यक्रम छ। त्यो पाठ्यक्रमको आधारमा हामीले चाहिँ कुन कुन शीर्षक कसरी अध्यापन गराउने, कसरी सिक्ने भन्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेका छौँ। साथसाथै भाइ बहिनीहरूले पनि त्यसमा त्यही आधारमा अगाडि बढ्नु भएको छ। यहाँहरूको यदि साथ हुँदैन थियो भने, अभिभावकहरूले चाहिँ सहयोग गर्नु हुँदैन थियो भने सायद हामी त्यो सफल हुँदैन थियौँ। एउटा विद्यार्थीलाई सफल बनाउनको निम्ति 3टा पक्ष चाहिन्छ, मैले बारम्बार भन्ने गर्छु। शिक्षक मात्र भएर पनि हुँदैन, विद्यार्थी मात्र भएर पनि हुँदैन, अभिभावक तिनै पक्षबाट चाहिँ सही रूपमा अगाडि लग्न सक्यो भने चाहिँ साँच्चीकै विद्यार्थी भाइ बहिनीहरू सफल हुनुहुनेछ, साथसाथै हामी पनि सफल हुन्छौँ भन्ने चाहिँ मेरो आशा हो। त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ। आगामी दिन पनि अब कति समय यस्तो रहन्छ भन्ने थाहा छैन। भौतिक दूरीमा हामी प्रत्यक्ष रूपमा भेटघाट नहुन्जेलसम्म पनि हाम्रो शिक्षण क्रियाकलापलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने तरिकाले हामी अगाडि बढिरहेका छौँ। त्यही आधारमा हामी अगाडि बढ्नेछौँ र अभिभावकहरूको पनि विशेष साथ सहयोगको अपेक्षा गर्दछु। धेरै कुराहरू के गर्ने, किनभने हामी निश्चित समयमा छौँ। फेरि आगामी दिनहरूमा यसरी छलफल गर्नेछौँ भन्दै मैले मेरो भनाइ राखेँ। धन्यवाद। धेरै धेरै धन्यवाद मुना गौतम म्याम। उहाँ हुनुहुन्थ्यो नेपाली डिपार्टमेन्टबाट, अहिले कक्षा 11 लाई म्यामले लिड गरिराख्नु भएको छ। र यसै गरी म फेरि पनि आदरणीय हेडमास्टर सर द सेलिब्रेसन कोएड स्कुल तथा कलेजका आदरणीय मुरारी लाल शर्मा सरलाई नेपाली विभागबाट कक्षा 12 मा यहाँले पढाइराख्नु भएको छ। र सम्पूर्ण यहाँहरूले मिटिङमा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका कुराहरू, त्यस पछाडि हामी कोर कमिटीका मेम्बर्सका कुराहरू पनि सम्पूर्ण यहाँलाई पनि जानकारी भएको कारणले गर्दा आदरणीय हेडमास्टर सर मुरारी लाल शर्मा सरलाई पनि आफ्नो कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। नमस्कार सम्पूर्ण अभिभावकज्यूहरू, आदरणीय शिक्षक साथीहरू र अभिभावकज्यूहरूमा सन्ध्याकालीन अभिवादन। निकै लामो समयपछि आज धेरैको अनुहार देख्न पाइएको छ। कोरोनाले गर्दा हामीलाई चाहिँ लगभग चाहिँ यो गृहबन्दी बनाएको अवस्था हो। त गृहबन्दी भएर पनि हामीले विद्यार्थीहरूको सिकाइ प्रक्रियामा अवरोध नहोस् भन्नका लागि हामीले, मलाई लाग्छ काठमाडौँ जिल्लामै सबभन्दा पहिले हामीले चाहिँ क्लास सुरु गरेको जस्तो मलाई लाग्छ, मेरो अनुभवमा, अहिलेसम्मको अनुभवमा। त यहाँहरूले पनि विद्यार्थीहरूलाई विभिन्न डिभाइस उपलब्ध गराएर अनलाइन कक्षामा सहभागी गराउनलाई जुन सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सिकाइ उपलब्धि भन्ने कुरा हामीले अप्ठ्यारो अवस्थामा झन् धेरै कुरा सिकेको रहेछ भन्ने कुरा हामीले महसुस गर्यौं। सबैतिर बन्द छ, बाहिर जान के डरको अवस्था छ, बाहिर जान पनि डर छ, भित्र बस्न पनि डर छ। डरै डरमा पनि हामीले हाम्रो जुन क्रियाकलाप हो त्यो क्रियाकलापलाई हामी निरन्तरता दिइरहेका छौं र यहाँहरूले पनि आफ्नो बाबुनानीहरूबाट हामीले गरेका क्रियाकलापहरूको बारेमा प्रत्यक्ष अवलोकन गर्नुभएको छ, हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ। त यहाँहरूलाई चाहिँ एउटा के अनुरोध म गर्न चाहन्छु भने अभिभावकजीहरूले विद्यार्थीहरूलाई अलिकति सहयोग गरिदिनु भयो भने हाम्रो यो अनलाइन कक्षा पनि प्रत्यक्ष भौतिक उपस्थितिको कक्षा भन्दा कम छैन भन्ने मेरो अनुभव रहेको छ। लगभग 1 घण्टा कक्षामा मजाले छलफल गरेर एक जनाको कुरा सुनेर हैन अनि गएर स्लाइड देखाएर हामीले काम गर्न पाइरहेका छौं। हो, पढाउने शिक्षकहरूलाई पक्कै पनि अलिकति बढी मेहनत गर्नु परिरहेको छ। यो कुरो चाहिँ सबैले बुझ्नु भएको छ। हामीले विद्यार्थीहरूको लागि चाहिँ समय निकालेर हामीले तयारी यो स्लाइड बनाएर अनि तयारी गरेर क्लासमा विद्यार्थीले पक्कै सिकिरहेका छन्। तर चाहिँ अलिकति समस्या के मैले पाएको छु भन्दाखेरिमा अब यहाँ विद्यार्थीहरूको चाहिँ भनाइ हो या के हो, कतिपय विद्यार्थीहरू चाहिँ छलफलमा अलिअलि सहभागी नभएको एउटा गुनासो म यहाँ राख्न चाहन्छु। कतिपयको चाहिँ डिभाइस भएन, माइक्रोफोन छैन, भिडियो छैन भन्ने खालको कुराहरू आइरहेका हुन्छन्। यदि त्यस्तो हो भने यहाँहरूले त्यसको उपलब्धता गराइदिनु होला, किनभने त्यो तपाईहरुको सम्पत्ति हो, तपाईहरुको सामान हो, भोलि तपाईलाई चाहिने कुरा हो हैन। भोलिदेखि कुनै पनि विद्यार्थीले मसँग माइक्रोफोन छैन या मेरो भिडियो चल्दैन भन्ने खालको उत्तर विद्यार्थीले नदिउन् भन्ने हाम्रो अपेक्षा हो। र हामीले चाहिँ कक्षा 12 को चाहिँ कोर्स अगाडि बढिरहेको छ। अब हामी चाहिँ प्रथम त्रैमासिक परीक्षाको परीक्षा लिन पनि हामी तयार भइसकेका छौं। अस्ति भर्खर हामीले एउटा चाहिँ मन्थली टेस्ट पनि लियौं हामीले। त्यसमा चाहिँ विद्यार्थीको सहभागिता र उनीहरुको चाहिँ प्रस्तुतिकरण राम्रै थियो। हामीले त्यसलाई प्रशंसा गर्नै पर्छ। अस्ति हामीले चाहिँ जसरी लियौं अब हामीले चाहिँ सैद्धान्तिक रूपमै परीक्षा लिने पनि योजना गरिरहेका छौं। यहाँहरुको सहयोग सल्लाह यहाँको चाहिँ सदैव रहिरहनेछ र विद्यार्थीहरूलाई उत्साह दिनुहुनेछ र कार्यक्रममा विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी सहभागी बन्नको लागि प्रोत्साहन दिनुहुनेछ। कतिपय विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ अनुपस्थित भएको पनि पाइएको छ हैन। हामीले चाहिँ भनिरहेका छौं, सम्झाइरहेका छौं, यहाँहरूले अझ बढी चाहिँ सहयोग गरिदिनु हुन भन्ने मेरो अनुरोध छ। र यो कक्षा पनि राम्रैसँग विद्यार्थीहरूले सिक्न चाहेको कुरा सिक्न पाइरहेका छन्। त्यसैले प्रत्यक्ष सहभागी भौतिक रूपमा उपस्थित हुन नपाए पनि यसबाट लिएको जुन सुविधा हो त्यसलाई चाहिँ स्वीकार गर्दै आशा गरौं चाँडै नै हामी भौतिक रूपमा उपस्थित भएर कक्षा कोठामा बसेर चाहिँ पठन पाठन गर्ने अवसर पाउनेछौं भन्ने आशा गर्दै यहाँहरुको उपस्थिति प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। थ्यांक यू भेरी मच। धन्यवाद। नमस्कार। थ्यांक यू सो मच मुरारी सर। बिल्कुलै यहाँले अझ विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो डिभाइसेसहरूलाई अझ राम्रोसँग म्यानेज गर्नुस्, यो क्लासले अझ राम्रो गर्नेछ भन्ने तरिकाको तर्क दिनुभएको छ आदरणीय हेडमास्टर मुरारीलाल शर्मा सरले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी अब म भौतिक शास्त्र अन्तर्गत हाम्रो जुन हिजोको कन्सेप्ट ल्याउने आदरणीय विश्वेश्वर आचार्य सर हुनुहुन्छ भने त्यसलाई सहजकर्ता गर्ने वसन्तराज वंशी सर हुनुहुन्छ। म सर्वप्रथम विश्वेश्वर आचार्य सरलाई आफ्नो सब्जेक्टको आफ्नो परिचय सहित अगाडि बढाइदिनको लागि आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद सागर सर। सर्वप्रथम सम्पूर्ण अभिभावकज्यूहरू तथा सम्पूर्ण सेलिब्रेसन कोएड कलेजको हाम्रो शिक्षक वर्गहरूलाई सन्ध्याकालीन अभिवादन। सर्वप्रथम अब हिजोको प्रोग्रामको कुरा गरौँ। हिजो चाहिँ मैले सामान्य प्रोग्राम गरौँ भनेर कलेजमा सोचेको थिएँ, जस्तो क्लासकै टाइममा एउटा प्रेजेन्टेसन गरौँ भनेर सोचेको थिएँ। अनि यसलाई चाहिँ हाम्रो सागर सर अनि कलेजको कोअर्डिनेसन गर्दा गर्दै यो प्रोग्राम चाहिँ एकदम राम्रो भयो। जस्तै हाम्रो भद्रमान तोलादार एकदम विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँले हाम्रो प्रोग्राममा ल्याउनु पनि एकदम ठुलो सौभाग्य मान्नुपर्छ।
यस्तो प्रोग्राम हुँदाखेरि जस्तो सामान्य एउटा सब्जेक्टको टिचरले पढाउँदाखेरि एउटा प्रोग्रामलाई कलेजले सपोर्ट गरेर यति ठुलो गराउँछ भने हाम्रो टिचरहरूलाई पनि एउटा कलेजमा केही गरौँ भनेर एउटा इनर्जी पनि आउँदो रहेछ। यो चाहिँ एउटा हाम्रो कलेजको एकदम राम्रो पक्ष हो। त्यसपछि हाम्रो यो स्टुडेन्टहरूलाई जस्तो हाम्रो मोटिभेसन कार्यक्रम भइरहेको छ, अरू कलेजमा पनि यस्तो कार्यक्रमहरू यस्तो अरू कलेजहरूमा यस्तो कार्यक्रम एकदम कम हुन्छ, तर यो पेन्डेमिक टाइममा यो कलेजले यस्तो अवसर दिएको छ। अनि हाम्रो कलेजमा लिमिटेड स्टुडेन्ट भएको हुनाले एकदम केयर हाम्रो स्टुडेन्टहरूलाई प्रत्येकजनालाई एकदम केयर हामीले यो कलेजले पनि दिएको छ, हामीले पनि दिएको छौँ जस्तो लाग्छ। अब अभिभावकज्यूहरूले अहिले केही समयपछि सेयर गर्नुहुन्छ होला आफ्नो स्टुडेन्टले के चेन्ज पाएको छ। जस्तो 12-15 जना राम्रो स्टुडेन्ट भयो भने 25 जनामा 12-15 जना राम्रो भयो भने 10 जना बाँकी 10 जना पनि एकदम त्यो इम्प्रुभ हुँदो रहेछ भन्ने हामीलाई लागेको छ। अनि अब हाम्रो स्टुडेन्टहरूलाई हामीले अनलाइनबाट उनीहरूलाई कपी गल्ती छ त्योहरू सबै गरेको छौँ। अनि अब यिनीहरूले चाहिँ अब हिजोको प्रोग्राम सबै हाम्रो अभिभावकज्यूहरूले हेर्नुभएको छ। अब यिनीहरूको इम्प्रुभमेन्ट उहाँहरूले आफै जज गर्नुहुन्छ। अब यसरी हाम्रो कलेजमा चाहिँ हजुरहरूको नानी बाबुहरू एकदम सुरक्षित छन् भन्ने मैले देखेको छु। अब म त अब एउटा शिक्षक हुँ, त्यही पनि अब मैले अरू कलेजहरूको कुरा गर्ने थिएँ। जस्तो हाम्रो त भोलि बिहान यिनीहरूको भविष्य हेर्ने, यिनीहरू कहाँ पुग्छन् भन्ने। जस्तो अब उनीहरूले चाहिँ अरू कलेजमा चाहिँ यस्तो स्टुडेन्टलाई यति धेरै केयर चाहिँ हुँदैन। जस्तो प्रत्येक सेक्टरमा म्याथमा, फिजिक्समा, नेपालीमा अथवा अरू केमिस्ट्री, बायोलोजीमा प्रत्येक टिचरले यति धेरै केयर गर्नुभएको छ कि यो अरू कलेजमा बिरलै देखिन्छ। यसरी हजुरहरूको नानी बाबुहरू यो कलेजमा एकदम सुरक्षित छन् अनि उनीहरूको भविष्य पनि एकदम सुनिश्चित छ। हजुरहरू ढुक्क हुनुहोस्। यति भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद विश्वेश्वर आचार्य सर। उहाँ हुनुहुन्थ्यो फिजिक्स डिपार्टमेन्टबाट र स्पेसल्ली कक्षा 11मा सरले हिट एन्ड थर्मोडाइनामिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र अप्टिक्स विषय पढाउनुहुन्छ भने 12मा अहिले हाम्रो विश्वेश्वर आचार्य सरले मोडर्न फिजिक्सबाट अगाडि बढिराख्नु भएको छ। त्यसै गरी म बसन्त राजवंशी सर जो फिजिक्सको यहाँहरू अभिभावकजीहरूले पनि स्क्रिनमा देख्नुभयो होला, हाम्रो यो टेलिभिजनबाट पनि सरले विभिन्न चरणमा कक्षा 10का विद्यार्थी भाइ बहिनीहरूलाई क्लास लिइराख्नु भएको छ भने अहिले पनि म जानकारी गराउन चाहन्छु सर म्याम आदरणीय अभिभावकजीहरूलाई, सरले लेखेको किताब सायद हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11मा दिनेछौँ, किनभने त्यो टेबलमा गएर बसिसकेको छ। मात्र जसरी पाठ्यक्रम विकास केन्द्रले प्राइभेट बुक कक्षा 1 को असारको 28 गते मात्र एप्रुभ गरेको थियो, त्यसै गरी सायद अहिले टेक्निकल इरर भइरहेको कारणले गर्दा अथवा म्यान पावर कम भएको कारणले पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिने क्रम अथवा छाप्ने क्रमहरू अलि स्लो तरिकाले गरिरहेको छ। र म बसन्त राजवंशी सरलाई उहाँ राइटर मात्र नभइकन एउटा विशेष युट्युबमा पनि विभिन्न हरेक च्याप्टरको एक एक कुरा यहाँले राखिसक्नु भएको छ र अब उहाँकै मुखारबाट केही कुराहरू हामी जानकारी लिँदै उहाँको आफ्नो कुरा राखिदिनको लागि अनुरोध चाहन्छु। धन्यवाद सागर सर। सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो आदरणीय अभिभावकज्यूहरू, शिक्षक महानुभावहरू, शिक्षक साथीहरू अनि हाम्रो प्रिन्सिपल सरहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रममा मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार। म बसन्त राजवंशी। म विगत केही वर्षदेखि 1 दशकदेखि भनौँ न म काठमाडौँका विभिन्न +2हरूमा फिजिक्स विषय पढाउँदै आइरहेको छु। अघि भर्खर मैले क्लास लिएको थिएँ, अलिकति बढी बोलेछु, 11 अहिले भर्खर लिएको थिएँ। धेरै कुराहरू सागर सरले भन्नुभयो। म चाहिँ अहिले अरू जुन +2हरू जुन अरू पनि देखिरहेको छु, अहिले जुन गरिरहेको छु, त्यसमा भन्दा हाम्रो सेलिब्रेसन कोएडमा चाहिँ मैले अलिक बढी फरक पाएको छु। यसमा चाहिँ हाम्रो कलेजले, हाम्रो स्कुलले 11-12का हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष त अहिले हाम्रो 12मा साइन्सका र अहिले हाम्रो 11 नयाँ साइन्स र नन साइन्स सबै विद्यार्थीहरूलाई चाहिँ एकदम फरक तरिकाले एउटा चाहिँ एकदम हरेक तरिकाले चाहिँ सबै विषयमा सबै तरिकाले चाहिँ विद्यार्थीहरूको चाहिँ सबै कुराहरूको चाहिँ इम्प्रुभको लागि चाहिँ लागिरहेको छ र यसमा हामी सबै टिचर्सहरू चाहिँ एकजुट भएर चाहिँ यसमा लागेका छौँ। र यसमा चाहिँ हामी डेफिनेटली चाहिँ हाम्रा बच्चाहरूमा चाहिँ धेरै कुराहरू पाएका छौँ। अहिले पनि मैले अलि भर्खर चाहिँ एउटा क्लास लिइरहेको थिएँ 11मा, बच्चाहरू एकदम इन्ट्रेस्ट लिएर चाहिँ पढिरहेको मैले पाएको छु। र अर्को चाहिँ अब सरले भन्नुभयो मेरो एउटा
टेक्स्ट बुक आउँदैछ र पहिले पनि अहिले बुकहरू मैले बनाएको थिएँ र अहिले नयाँ करिकुलम यसपालि चेन्ज भएको छ, अघि सरले मेन्सन गर्नुभएको छ। यसमा चाहिँ अब 6वटा विषय पढ्नुपर्ने 11बाट र चाहिँ साइन्स र नन साइन्स भन्नुपर्ने, साइन्स र म्यानेजमेन्ट यस्तो यस्तो भन्नु नपाइने यो कुराहरूमा चाहिँ अहिले नयाँ करिकुलमको लागि टेक्स्ट बुक मैले लिएको छु। त्यसमा सागर सर एडिटर पनि हुनुहुन्छ। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रमा गएर चाहिँ एप्रुभको लागि टेबलमा बसेको छ। त्यस्तै अहिले चाहिँ मैले अर्को काम यो हाम्रो स्कुलका कलेजको विद्यार्थीहरूलाई चाहिँ पढाउने काम फिजिक्सको पढाउने काम गरिरहेको छु। यसको साथसाथै अहिले जुन मैले एउटा अभियान थालेको छु, जुन मैले फिजिक्समा चाहिँ गर्न सक्ने कामहरू चाहिँ गर्छु भनेर युट्युबको माध्यमबाट मैले +2 का लेभलका विद्यार्थीहरूलाई, ब्याचलर लेभलका BSc पढ्ने विद्यार्थीहरूलाई र सकभर भएछ भने मास्टर्स पढ्ने विद्यार्थीहरूलाई पनि फिजिक्सको चाहिँ नि सबै विषयको टप टु बटम सबै कोर्सहरू चाहिँ म युट्युबमा फ्रीली एभाइलेबल गर्ने प्रयासमा छु। यसमा चाहिँ मेरो प्रयास रहिरहेको छ। अहिले मैले अलमोस्ट 11 को चाहिँ अब एउटा अप्टिक्स बाँकी छ, मेकानिक्स गरिरहेको छु र हिट चाहिँ सकिसकेको छु र यसमा चाहिँ एडभान्स लेभलको मैले पढाइरहेको छु। यसमा चाहिँ विशेष त भाइ बहिनीहरूको अहिले साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ विशेष टार्गेट भनेको चाहिँ +2 सकेपछि एउटा चाहिँ टेक्निकल फिल्डमा एउटा MBBS मेडिकलतिर इन्जिनियरिङतिर जाओस् र त्यसमा चाहिँ अलिकति डिप अध्ययन चाहिन्छ र हामी थ्योरिटिकल्ली पास भएको चाहिँ रिजनेबल क्वेसनहरू हामी गरेर मात्रै हुँदैन, त्यो एकदम ट्रिक खालको चाहिँ क्वेसनहरू सोधेको हुनाले हामीले त्यस बेसमा मैले युट्युबमा च्यानलमा चाहिँ हाम्रा विद्यार्थीहरूको लागि पनि र नेपालभरिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ भिडियोहरू बनाइरहेको छु र अहिले ब्याचलरको 3rd इयरको पनि मैले मेकानिक्स क्लासिकल मेकानिक्सको रिलेटिभिटी थ्योरी चाहिँ मैले भिडियोको कोर्स अहिले सिरिज गइरहेको छ। यो मैले सामान्य जानकारी गराएँ र सरले पनि भन्नु मैले डिसोमा पनि तपाईहरुले मलाई देख्नु भएको पनि होला, नेपालभरिबाट चाहिँ साइन्स क्लास 10 को साइन्स चाहिँ मैले अहिले पढाइरहेको थिएँ। यो मेरो लामो कुराहरू भयो। त्यही कुरा भए कलेजमा हाम्रो सेलिब्रेसन कलेजमा चाहिँ अरू कलेजभन्दा धेरै राम्रो छ। मैले फिल यो मैले बोलेको पनि होइन, यो फिल गरेको मैले पनि आज चाहिँ हिजोको कार्यक्रममा पनि हामीले जुन रूपमा चाहिँ हेर्यौँ त्यहाँनिर एकदम चाहिँ नि जुन बच्चाहरूले चाहिँ 4 टपिक्सको बारेमा डिस्क्राइब गरेका थिए, एकदम खुसी लागेको थियो। एकदम विद्यार्थीहरू चाहिँ कहाँबाट खोजेर यत्रो चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ नि प्रेजेन्टेसन गर्नुभयो, यी कुराहरू एकदम राम्रो छ। आगामी दिनमा अरू विषयहरूको पनि गर्नेछौँ। यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू बसन्त सर, थ्याङ्क यू सो मच। सरले आफ्ना कुराहरू राखिसक्नु भएको छ, विद्यार्थी भाइहरूलाई कसरी क्लास सञ्चालन भइरहेको छ भन्ने जानकारी दिइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। र यसै गरी म अब केमिस्ट्री डिपार्टमेन्टबाट हाम्रो पुष्पराज सञ्जाल सरलाई आफ्ना कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। ओके, थ्याङ्क यू सागर सर। यहाँ उपस्थित पुष्प सर, हजुर भिडियो खोलिदिनु होला। मेरो भिडियो देखिरहेको छैन, आइरहेको छैन सर, प्लिज। हामी सरसँग एकैछिनमा जोडिनेछौँ। पुष्प सर, म बायोलोजीबाट फेरि केमिस्ट्रीतिर छिर्छु। बायोलोजीबाट म आदरणीय सुमन्त कुमार रञ्जन सरलाई आफ्नो कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, थ्याङ्क यू सागर सर। सबैजनालाई मेरो चाहिँ नमस्कार। मैले यहाँ मेरो नाम सुमन्त कुमार रञ्जन, घर मेरो जनकपुर हो। यहाँ काठमाडौँमा मैले चाहिँ अब विभिन्न कलेजमा पढाउँदैछु। मैले यो टिचिङ फिल्डमा लागेको लगभग 15 वर्षै भइसक्यो। +2 पास गरेर मैले चाहिँ यो टिचिङ फिल्डमा लागेको छु अनि +2 पढाएकै लगभग 6 वर्ष हुन थालिसक्यो। र यो ड्युरेसनमा मैले अब अहिले हेर्दाखेरि होइन, अब डिफ्रेन्ट कलेजहरूमा पढाउन त पढिरहेको छु। अर्को कुरा के, जस्तै अघि हाम्रो प्रिन्सिपल सरले भन्नुभयो नि होइन, कि केही अप्ठ्यारो अवस्थामा नै केही नयाँ खोजी हुन्छ नि। एउटा साइन्समा पनि एउटा कहावत छ होइन, भनाइ गर्ने गरिन्छ, नेसेसिटी इज द मदर अफ इन्भेन्सन। जहाँ जरुरत हुन्छ त्यहाँ चाहिँ कुनै आविष्कार पनि भइदिन्छन्। अहिलेको स्थिति भनेको सेम त्यही नै रहछन्।
नेसेसिटी थियो। अहिलेको नयाँ आविष्कार भनेको हामीले यसरी भर्चुअली सबैजना एकअर्कासँग इन्टरेक्सन गर्न सकिरहेको छ। अर्को कुरा जहाँसम्म हामीले सिकाइको कुरा आउँछन्, सिकाइ भन्ने चिज यदि मान्छेको इच्छा हुन्छ भने कहिले पनि रोकिँदैन, चाहे त्यो जस्तो सुकै अवस्था होस्। र त्यसमा चाहिँ अब धेरै कुराले इफेक्ट गर्छन्, जस्तै एउटा कलेजको इन्भाइरोमेन्ट पनि हुन्छ, एउटा प्यारेन्ट्सको इन्रोलमेन्ट पनि हुन्छ। म आफै कुरा गरेँ भने म आफै एउटा कलेजको साइन्स डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट अफ साइन्स भनेको छु। तर त्यहाँ पनि मैले अहिले जस्तै तपाईँहरू यहाँ सबैजना हुनुहुन्छ, सबै स्टुडेन्ट्सहरू यहाँ चाहिँ इन्गेज छन्, त्यस्तो मैले त्यो कलेजमा पनि गराउन सकिरहेको छैनन्। किनभने अब तपाईँहरू जस्तो भाग्यमानी प्यारेन्ट्सहरू मैले पाएन त्यहाँ। मैले आफ्नो लागि मैले आफ्नो भाग्यमानी मैले चाहिँ ठानेन, किनभने हजुरहरूको जस्तो चाहिँ त्यहाँ त्यस्तो माहौल मैले अझै पनि क्रिएट गर्न सकिरहेको छैन। सो यहाँ हेर्दाखेरि अब जहाँ जहाँ मैले हेरिरहेको छु, कलेजका क्लासहरू लिइरहेको छु या आफै जहाँ इन्भल्भ छु डाइरेक्टली, त्यहाँभन्दा चाहिँ सेलिब्रेसन चाहिँ अलिक बढी नै छन्। र यसमा चाहिँ म विशेष धन्यवाद चाहिँ सागर सरलाई नै दिन्छन्। साह्रै मेहनत गर्नुभएको छ र उहाँले जो हामी सबैजनाले सहयोग दिइरहेछौँ। विशेष गरी म त अब यहाँ विशेष तरिकाको धन्यवाद मैले प्यारेन्ट्सलाई नै दिन चाहन्छु, किनभने मलाई थाहा छ यो अनलाइन क्लासलाई नि इफेक्टिभ बनाउनको लागि कसको रोल सबभन्दा बढी हुन्छ। मैले चाहिँ प्रत्यक्ष रूपमा यो महसुस गरेको कुरा चाहिँ। र अर्को कुरा जस्तै हामीले अहिले पढाउने क्रममा अब यो अनलाइन मिडियममै जोडेका छौँ। अघि सरले देखाइसक्नु भयो गुगल क्लासरुममा हामी असाइनमेन्टहरू दिने, असाइनमेन्टहरू चेक गर्ने प्रोसेसहरू, यो सबै कुरा हामी विस्तृत छलफल गरिसकेका छौँ, हेर्नुभएको छ होला। र अर्को कुरा के रहेछ भन्दाखेरि जस्तै फिजिकली हामीले जुन क्लासमा जान्छौँ नि, त्यो जानुभन्दा अगाडि हामी प्रायः जस्तो सबै टिचर्सले के गरेर हुन्छन्, केही न केही अपडेट हामी लिइरहेको हुन्छन्। एउटा मोडर्न के अरे त्यो ट्रेडिसनल तरिकाले होइन मैले सबै जानेछु त्यसपछि म क्लासमा छिर्ने सबै कुरा पढाउने भन्ने कहिले पनि हुँदैन। +2 लेभल्समा चाहिँ हामी जहिले पनि प्रत्येक दिन केही न केही कुराहरू नयाँ छ कि केही नयाँ इन्ट्रेस्टिङ कुरा हामी दिन सक्छौँ कि हामी यो नर्मल कन्डिसन पनि गरिरहेका हुन्छन्। तर अहिलेको जुन सिचुएसन छ नि, अब पहिलाको सिचुएसनमा हामी लगभग एउटा क्लास लिनलाई 1 घन्टा 2 घन्टा हामी मेहनत गर्थ्यौँ भने अहिलेको सिचुएसनमा 1 आवरको क्लास लिनलाई हामीले करिब 4 घन्टा 5 घन्टा मेहनत गरिराख्नु परिरहेछ। तर हामी यसमा चाहिँ हामीलाई कुनै दुविधा छैन, हामी टेन्सन छैन। यसमा चाहिँ खुसी छ। किन खुसी छ भन्दाखेरि तपाईँहरूको पार्टिसिपेसनको कारणले गर्दाखेरि यसले नयाँ ऊर्जा थपेको छ यसले चाहिँ। सो यस्तै साथ चाहिँ हजुरहरूको रहिरहोस्। म चाहिँ यति सबैसँग चाहिँ अनुरोधै गर्न चाहेँ। र जहाँसम्म बच्चाहरूको भविष्यको कुरा छन्, बच्चाहरूको भविष्य होइन त्यहाँ जुडेको छ हाम्रो भविष्य। हाम्रो भविष्य पनि यी नानीहरू बाबुहरूसँग जुडेको भविष्य छन्। त्यस कारणले हामी आफ्नो भविष्यलाई त जानी चाहिँ बिग्रिन दिँदैनौँ। यो मेरो तर्फबाट चाहिँ हजुरहरूलाई चाहिँ एकदमै के भन्नु, यसलाई चाहिँ एउटा वर्डै आएन मलाई एकदमै भन्नलाई। हवस् त, यति छ मेरो बनाएको कुरा। सबैजनालाई फेरि नमस्कार। धेरै धेरै धन्यवाद सुमन्त कुमार रञ्जन सर। उहाँ हुनुहुन्थ्यो हाम्रो स्पेसल्ली बोटनी पर्सन, बायोलोजी को हाम्रो डिपार्टमेन्टमा हुनुहुन्छ। सरले बिल्कुलै विद्यार्थी भाइ बहिनीहरूको उत्साह र उनीहरूको मेहनतले गर्दाखेरि नै हामी यो स्थानमा आइसकेका छौँ भने पक्का पनि विद्यार्थी भाइ बहिनीलाई अझ राम्रो गर्ने तरिकाले आफ्नो इमेज र आफ्नो प्रेस्टिजियस पनि बचाउँदै अगाडि बढाउने कुरा यहाँले जानकारी गराउनुभएको छ। र त्यसै गरी म अब जुलोजी तर्फ, बायोलोजीको अर्को पाठ 37.5 नम्बरको अर्को पाठ भनेको जुलोजी रहेको छ। र जुलोजीको हाम्रो फेसिलिटेटर आदरणीय मणिराम राई सर, जो चाहिँ कागेश्वरी नगरपालिकाको लास्ट इयर हाम्रो जिपिए 3.99 को कारणले गर्दाखेरि नगद पुरस्कार सहित कागेश्वरी मनोरा नगरपालिकाकै विशिष्ट विज्ञान विषयको हामीलाई द सेलिब्रेसन कोएड स्कुल तथा कलेजलाई सम्मान पनि पाइएको थियो कागेश्वरी नगरपालिकाबाट। र अब म जुलोजी पर्सनबाट क्लास कस्तो भइरहेको छ आफ्नो भूमिकाको बारेमा पनि मणिराम राई सरलाई राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। सम्पूर्ण अभिभावकज्यूहरू र शिक्षक साथीहरूमा नमस्कार। म मणिराम राई र भाइ बहिनीहरूलाई पनि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। धेरै कुरा त सागर सरले भनि नै सक्नुभयो। एकाडेमिक कुराहरू कसरी क्लासहरू भइराखेको छन् म भन्नेवाला थिएँ, सागर सरले भनि नै सक्नुभयो। त्यसपछि थप कुराहरू अरू शिक्षक साथीहरूले सेयर गरिसक्नुभयो। मैले खासै भन्ने धेरै कुरा चाहिँ छैन। हाम्रो 12 को कोर्सहरू स्मुथली रनिङ भइराखेको छ एकदम सेड्युल तरिकाले, जसमा मेरो पार्टमा 25% कोर्स चाहिँ सकिसकेको छ। हाम्रो भाइ बहिनीहरूको पार्टिसिपेसनले गर्दाखेरि र
स्कुलको कलेजको एउटा म्यानेज र टाइमिङले गर्दाखेरि सबै सम्पन्न स्मुथली क्लास जानु को मुख्य श्रेय चाहिँ म सागर सर र सम्पूर्ण भाइ बहिनीहरूलाई दिन चाहन्छु। र अर्को कुरा धेरै जसो त सबै कुरा भइ नै सक्यो। हाम्रो क्लास इन्टरेक्टिभ छ, भाइ बहिनीहरूको प्रेजेन्टेसन एकदमै राम्रो छ। यो वातावरण गार्जेनहरूले मिलाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब अहिले बुकहरू सबै ठाउँमा भाइ बहिनीहरू भ्याली बाहिर भइरहेको अवस्था र बुकहरू पनि नपाएको अवस्थामा पनि हामीले कम्प्लिट ह्यान्ड्सआउटहरूमै दिइसकेका छौँ, जसलाई चाहिँ बुक नै नचाहिने खालको नोट्सहरू सरहरूले पनि दिइराख्नु भएको छ। मैले हेरिराखेको हुन्छु र मैले पनि खास बुकै नभएर चाहिँ अड्किने खालको त्यस्तो समस्या छैन होला, मलाई त्यस्तो लाग्छ। र अहिलेको 12 को भाइ बहिनीहरूको प्रस्तुति देखेर म हिजोको प्रोग्राममा पनि थिएँ, स्ट्यान्डले गरेको प्रोग्राममा पनि थिएँ, एकदमै आई वाज मेस्मराइज क्या। भाइ बहिनीहरूले यति धेरै यस्तो कन्फिडेन्सका साथ प्रेजेन्टेसन गर्नुभयो, कन्फिडेन्सका साथ चाहिँ उहाँहरूले यसरी बोल्नुभयो, त्यो भनेको चाहिँ एकदमै हाई स्ट्यान्डर्डको प्रेजेन्टेसन थियो। त्यो भाइ बहिनीहरूले गर्नुभएको मेहनत र उहाँहरूको जुन प्रेजेन्टेसन गर्ने स्किल र उहाँहरूको चाहिँ एउटा कन्फिडेन्स लेभल त्यहाँ देख्न सकिन्थ्यो। त्यसैले उहाँ त्यहाँ च्याट बक्समै पनि उहाँहरूले एकदमै धेरै एप्रिसिएसन चाहिँ पाइराख्नु भएको थियो। त्यसको लागि अब क्लास 12 को भाइ बहिनीहरू, अघि सरहरूले पनि भनिसक्नुभयो, यो कस्तो हो भन्दाखेरि चाहिँ पढाउनलाई त हामी त्यही कुरा पढाउने हो जसरी अरूले पढाउँछन् अरू कलेजहरूले। तर फरक के छ भन्दाखेरि मेन कुरा चाहिँ हामी चाहिँ अथवा कलेजले चाहिँ के गरेको छ भन्दाखेरि एकदमै बढीभन्दा बढी चाहिँ केयरिङ गरेको देख्छु म। केयरिङले गर्दाखेरि चाहिँ बच्चाहरू पनि दायाँ बायाँ जान नपाउने, पेरेन्ट्ससँगको डिस्टेन्स एकदमै नजिक, पेरेन्ट्सहरूसँग इन्टरेक्सन गरिराख्ने। त्यसै गरेर एउटा अस्ति पनि मैले भनेको थिएँ, कलेजमा चाहिँ हामी कस्तो भइराखेको छ भने एउटा साइन्सको एउटा फाउन्डेसन, एउटा आधारशिला र अध्यात्मको एउटा दृष्टिकोणले गर्दाखेरि यो सम्भव भएको भन्ने चाहिँ म ठान्दछु। र त्यसै गरेर अब क्लास 11 को भाइ बहिनीहरूलाई पनि अहिले क्लास 12 को जस्तै एकदमै हाई स्ट्यान्डर्ड र एकदमै डिसिप्लिन र बाहिरी दुनियाँ र कन्टेम्पोरेरी सिचुएसनहरूसँग चाहिँ सजिलैसँग भिड्न सक्ने बनाउने छौँ भन्ने प्रण गर्दै साथीहरूलाई पनि धन्यवाद दिँदै सागर सर मैले यति नै कुरा सेयर गरेँ। थ्याङ्क यू मणिराम राई सर, धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी म अब केमिस्ट्री डिपार्टमेन्टबाट पुष्पराज सञ्जाल सरलाई अनुरोध गर्न चाहन्छु। ओके, धन्यवाद सागर सर। सुनिएको छ मेरो? यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो नमस्कार। मेरो नाम पुष्पराज सञ्जाल। मैले यस सेलिब्रेसन कलेजमा विगत 1 वर्षदेखि केमिस्ट्री पढाइ आइरहेको छु र यस्तो अवस्थामा अनेस्टली भन्नुपर्दा अहिलेसम्म भनौँ न सेलिब्रेसन इस्टाब्लिस हुनुभन्दा पनि धेरै वर्ष अगाडिबाट इस्टाब्लिस भइरहेका जुन कलेजहरूमा पनि अहिलेसम्म क्लास सुरु हुन सकेको छैन। सेन्ट जेभियरको इन्ट्रान्स भएको छैन, प्रसादीले 7 गतेबाट गर्दैछ, केएमसी भर्खरै यही महिनाबाट हिजो 1 गतेबाट सुरु भएको छ। भनेपछि हामीहरू 11-12 को फर्स्ट टर्म लिने अवस्थामा पुगिसकेको छौँ। फर्स्ट टर्म पहिलो च्याप्टर हामीहरूको एउटा जुन पाटो थियो त्यो सिद्धिसकेको छ। अनि त्यसै गरी यो बेला जुन अहिलेको रेकर्ड हामीहरूको सेलिब्रेसनमा पढाइ रेगुलर गइरहेको छ, कुनै टिचरहरू पनि बरु फिजिकल क्लासहरू भइदिएको भए टिचरहरू एकदम भनौँ न आज सर मेरो क्लास आज भ्याउँदैन, यो हुँदैन त्यो हुँदैन भन्ने अवस्था धेरै हुन्थ्यो क्या। त्यहाँसम्म जाँदाखेरि कहिले बाइक बिग्रन्थ्यो, कहिले केही हुन्थ्यो। यो यस्तो कुराहरू एकदम रिड्युस भएको छ यो कोरोनाले गर्दा। हामीहरू एकदम अहिले त अरू कलेजहरू धेरै स्थगित भएका छन्, रोकिएका छन्, स्टुडेन्ट नै गएका छैनन्। तर हामीहरूमा के भएको छ भन्दाखेरि एकदम राम्रो यो हामीहरू त यो प्लस पोइन्ट भयो क्या यो भनेको। जस्तै त्यसमा टिचरहरूको क्लास रेगुलर, कुनै पनि दिन टिचर एब्सेन्ट भएर क्लास नलिएको भन्ने छँदैन, रेगुलर हाम्रो क्लास भइरहेको छ। अनि भनौँ न त्यसै गरी टिचरहरूले युज गर्ने डिजिटल बोर्डहरू, मेन्टिमिटर, पियर डेक जस्ता टुल्सहरू यहाँ युज हुन पाइरहेका छन्। यो एकदम खुसीको कुरा छ हामीमा। अनि हामीहरूले स्टुडेन्टलाई जुन मेथोडोलोजी छ हामीहरूको त्यो इन्ट्रान्स बेसमा
अगाडि गइरहेको छ सेलिब्रेसनमा। एकदम भविष्यमा स्टुडेन्ट के बन्छ, डक्टर, इन्जिनियर, सिए, इन्टरप्रेनर, अरू के बन्छ, त्यसैको आधारमा स्टुडेन्ट सिलेक्ट गरेर हामीहरूले अगाडि बढाउँदै गइरहेको छौँ। कहिले कसैलाई प्यानल मोडरेटर बनाएर, कहिले कसैलाई अपर्च्युनिटी दिएर। यहाँ टिचर मोडरेटर मात्रै भइदिएको छ, स्टुडेन्ट आफैले क्लासलाई आफ्नो साथीहरूलाई पढाइरहेको अवस्था चाहिँ हामी। अनि त्यसै गरी यो सेलिब्रेसनमा ध्यान, ज्ञान र विज्ञानको समायोजन सबै एउटै ठाउँमा भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई मलाई लाग्छ एकदम प्राउड नै फिल भइरहेको होला। कहिले टिचर आएर मोटिभेसन दिइरहनु भएको, अरू ठाउँ भिरलै पाइँदैन। अरूको भन्दा हामीहरूको टिचिङ पेडागोजी फरक छ, अरूको भन्दा हामीहरूको टिचिङ स्टाइल पनि फरक छ। क्लासमा हामीहरूले जुन बोर्डमा पढाएको भन्दा पनि यहाँ एकदम बेनिफिट तरिकाले गइरहेको छ, स्लाइड पनि भइरहेको छ, डिजिटल बोर्ड हामीहरूले म्याथमा, केमिस्ट्रीमा, फिजिक्समा हामीले डिजिटल बोर्ड युज गरिरहेका छौँ। त्यो हामीहरूलाई के लाग्छ, अरू कलेज कहिले डिजिटल क्लास होला, कहिले स्टुडेन्ट आउलान्, कहिले एडमिसन गरौँ पर्खेको अवस्था छ भने हामीहरू फर्स्ट टाइम हामीहरूलाई त यो यस्तो भए पनि एकदम राम्रो, किनकि स्टुडेन्टलाई जुन क्वालिटी छ कुनै पनि कमी भएको छैन। फिजिकल क्लास हेर्न यहाँ राम्रो अन्डरस्ट्यान्डिङ छ। अरू क्लास फिजिकल क्लास हुँदा हल्ला नगरेर यता सुन भन्नु केही आनन्दै सुनेका हुन्छन्, एकदम राम्रो छ। र त्यसमा अभिभावकहरूले अलि हेल्प गरिदिनु होला। कहिलेकाहीँ अघि मुरारी सरले पनि राख्नुभयो, मेरो माइक्रोफोन बिग्रेको छ, मेरो यस्तो साउन्ड दिँदैन, यस्तो दिँदैन, त्यो कुरा चाहिँ एकदम केयर गरिदिनु होला। अनि जति आफ्नो नानी बाबुहरूलाई पढ्ने वातावरण मिलाइदिनु होला। कलेजको तर्फबाट, शिक्षकको तर्फबाट हामीले गर्ने कुरा जे छ तपाईँको बच्चाहरूको जीवनमा हामीले मेटेरियलाइज गर्नेतिर हामी लागेको छौँ। हामीहरूले इन्ट्रान्स नै पछि डक्टर, इन्जिनियर, सिए, बिबिए, बिजनेसम्यान हामीहरूले लक्ष्य बोकेर हामीले हिँडेको हो। हामीबाट हुने सम्पूर्ण सहयोग हुनेछ। तपाईँहरूले पनि विद्यालयलाई र आफ्नो बच्चा सहयोग गरिदिनु होला। नमस्कार। थ्याङ्क यू पुष्पराज सञ्जाल सर, धेरै धेरै धन्यवाद सरलाई। सुमन सर, मेरो आवाज आइरहेको छ? आएको छ। थ्याङ्क यू सो मच। अब त्यसै गरी म इङ्ग्लिस डिपार्टमेन्टबाट छोटो कुरा राखिदिनुको लागि शान्ति तामाङ म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सागर सर, हजुरलाई धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू र मेरो प्यारा विद्यार्थीहरूमा सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। म सागर सरले भनिसक्नुभयो, म चाहिँ 11 र 12मा बच्चाहरूलाई अङ्ग्रेजी अध्यापन गराउँदै आउँदैछु विगत 2 वर्षदेखि यहाँ। र मेरो यो शिक्षण पेसामा आबद्ध भएको चाहिँ 15 वर्ष बढी भयो होला। अब सबै कुरा अघि सागर सरले पनि राखिसक्नुभयो, कसरी अध्ययन अध्यापन गराइराखेका छौँ हामीले, हाम्रो बच्चाहरूले के गरिराखेका छन्, अनि हामी शिक्षक साथीहरूले के गरिराखेका छौँ, सबै कुरा साथीहरूबाट पनि आइसकेको छ। मलाई अलिकति एकदमै प्राउड फिल गर्नुपर्ने कुराहरू हाम्रो बच्चाहरूसँग हामी टिचरहरू भएर र कलेज र हामी अभिभावकहरू सबैजनाले हाम्रो बच्चाहरूसँग चाहिँ एकदम गौरव अनुभव गर्नुपर्ने बेला आएको छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो बच्चाहरू यति स्मार्ट कि हाम्रो सायद त्यो सबै कुरा चाहिँ कलेजको म्यानेजमेन्ट अनि हामी सबै शिक्षक साथीहरूको सहयोग र सबभन्दा अझ बढी यस्तो पेन्डामिक सिचुएसनमा पनि आफ्नो बच्चाहरूलाई हरेक कुराहरू म्यानेज गरेर बच्चाहरूलाई यो भर्चुअल क्लासको लागि तयार गरिदिनु हुने झन् अभिभावकहरूलाई त धन्यवाद नदिकन बस्नै सक्दैनौँ हामी। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बच्चाहरूलाई आफ्नो टाइममा भर्चुअल क्लास नछुटाउन्, बच्चाहरूले क्लास नछुटाउन् भनेर यहाँहरूको धेरै यो सपोर्टले गर्दा नै सम्भव भएको हो, नभए यस्तो हुँदैन। अब मैले यसमा यो सेलिब्रेसनमा मात्र होइन अरू कलेजमा पनि पढाइराखेको छु, तर फरक सरहरूले भन्नुभएको जस्तो मैले पनि धेरै कुरा फरक पाउँछु। अब यहाँ एउटा मेडिटेसन र बेला बेलामा काउन्सिलिङ क्लासहरू हुने भएको हुनाले होला हाम्रो बच्चाहरूले म को हुँ अनि मैले के गर्नुपर्छ भन्ने
भन्ने खालको उनीहरूसँग त्यो चाहिँ आफूलाई चिनिसकेका छन्। त्यही भएर उनीहरूले मैले के गर्नुपर्छ सबै कुरा थाहा छ। हामीले चाहिँ उनीहरू भाइ बहिनीहरूलाई मैले चाहिँ एउटा मेरो विद्यार्थी भनेर भन्नुभन्दा पनि मैले मेरो साथीको रूपमा लिएको छु। म उनीहरूबाट धेरै कुरा सिक्न पाएको छु। मैले यो पेन्डामिक सिचुएसनले गर्दाखेरि धेरै कलेजहरूमा र देशमै शिक्षामा एउटा अप्ठ्यारो ल्याएको बेलामा तर सेलिब्रेसन कलेजमा मैले पढाउँदाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएको छु मेरो भाइ बहिनीहरूबाट। अनि कलेज म्यानेजमेन्टबाट अघि सुमन सरले भन्नुभएको जस्तै हामीले 1 घन्टा पढाउनको लागि 5-6 घन्टा मेहनत गर्नुपर्छ होला, तर त्यो कति पनि दुःख छैन किनभने हामीले धेरै कुरा सिक्न पाएको छौँ। अनि फेरि त्यसमा त्यो सबै कुरा सम्भव गर्नको लागि यहाँहरूको पनि साथ सहयोग सपोर्ट छ। अनि हाम्रो भाइ बहिनीहरू एकदमै उत्साहजनक रूपमा आफ्नो सहभागिता देखाइराख्नु भएको छ। अनि मेरो सब्जेक्टमा पनि उहाँहरूलाई मैले प्रेजेन्टेसन भनेर एउटा वर्क दिन्छु। उहाँहरूले जहिले पनि एकदमै म आज सक्दिनँ, म आज गर्दिनँ नभनिकन एकदमै मजाले प्रेजेन्टेसन गरिराख्नु भएको छ। म एकदमै अप्रिसिएट गर्छु उहाँहरूको त्यो कामलाई चाहिँ। अनि यस्तै साथ सहयोग सपोर्ट यहाँहरूबाट अभिभावकबाट पनि भइराखोस् र भाइ बहिनीहरूबाट पनि अबको क्लासहरूमा पनि यस्तै एक्टिभ पार्टिसिपेसन चाहिँ म चाहन्छु। यस्तो भयो भने हामी जुन रूपले अगाडि अहिले बढ्दैछौँ यो भइराख्यो भने हाम्रो उद्देश्य जुन रूपले हामी उद्देश्य प्राप्त गर्नको लागि सेलिब्रेसन कोभिडमा जोडेका छौँ त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू शान्ति म्याम। उहाँ हुनुहुन्थ्यो इङ्ग्लिस डिपार्टमेन्टबाट शान्ति तामाङ म्याम हुनुहुन्थ्यो। अब यसै गरी म अब अहिलेको नयाँ पाठ्यक्रम अनुसार पाठ्यक्रम विकास केन्द्रले इस्यु गरेको जुन सब्जेक्ट छ सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा र यसको फेसिलिटेटरको रूपमा इरिना अर्याल म्याम हुनुहुन्छ जो एमफिल गर्दै हुनुहुन्छ डेभलपमेन्ट स्टडिजमा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा। म यहाँलाई क्लास कस्तो तरिकाले गइरहेको छ यस बारेमा जानकारी दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, Sagar sir. Good evening, everyone. Respected teachers and parents and my dear students. आजसम्मको क्लासहरू चाहिँ राम्रै भइरहेछ। अहिले हाम्रो चाहिँ नयाँ पाठ्यक्रममा बेस भएर चाहिँ सामाजिक शिक्षा र जीवन उपयोगी शिक्षा छ जुनमा चाहिँ अब कक्षा 11 मा चाहिँ अहिले हाम्रो सामाजिक शिक्षामा फोकस छ। यसमा अहिलेसम्म हाम्रो क्लासेसहरूमा चाहिँ भनेको इच च्याप्टरको बेसिक टर्म एन्ड टर्मिनोलोजिजहरू के हो त स्टुडेन्टहरूले बुझ्नुपर्ने के छ त्यसको बारेमा के डिस्कसन र बेसिक कन्सेप्टको रूपमा चाहिँ एभ्री च्याप्टरलाई हामीले त्यसरी हेर्दै गइरहेछौँ। जब स्टुडेन्टहरूसँग बेसिक कन्सेप्ट हुन्छ त्यसपछि हामी इच एन्ड एभ्री प्रोसेसेस अथवा एस्पेक्ट्स अफ च्याप्टर्सलाई लिएर डिटेल जाँदैछौँ। अहिलेसम्मको हेर्दाखेरि स्टुडेन्टहरू एक्टिभली पार्टिसिपेटै हुनुभएको छ। मैले धेरै जसो क्लासहरू पियर डेक इन्टरेक्टिभ टुल राखेर गराइरहेको छु। स्टुडेन्टहरूलाई कम्पलसरी लेख्नै लगाइरहेको छु होइन। कसैले लेख्नु भएको छैन पनि म भनिरहेको हुन्छु तपाईँहरूको आएन प्लिज लेख्नुहोस्। अब इन्टरेक्सनबाट नै लर्निङ हुने भनेर मैले फोकस गरिरहेको हुन्छु। अनि स्टुडेन्टहरूको ओभरअल पार्टिसिपेसन राम्रो छ। उहाँहरूले होमवर्क नोटहरू जे पनि हामीले मैले गर्न दिइरहेको हुन्छु टाइममै गरेर सबमिट पनि गरिरहनु भएको छ। 1-2 जनाको मेबी इन्टरनेट इस्युजको कारणले अलिकति ढिलो आइरहन्छ, नत्र धेरै जसो स्टुडेन्टले राम्रै गरिरहनु भएको छ र सिकाइ पनि राम्रै भइरहेको छ। सागर सर थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद इरिना म्याम। आफ्नो सब्जेक्टको विषयमा जसरी सामाजिक शिक्षा र जीवन उपयोगी शिक्षा अहिले कम्बाइन्ड रूपमा जसरी हामीले कक्षा 9 मा साइन्स पढ्थ्यौँ र 10 मा पनि साइन्स पढ्थ्यौँ त्यसै गरी कक्षा 11 मा पनि सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा अनि 12 मा पनि सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा भन्ने तरिकाले पाठ्यक्रम विकास केन्द्रले 2076 मा पारित गरेको करिकुलमलाई अहिले हामीले आधार मानेर गरिरहेका छौँ र अगाडि बढाइरहेका छौँ। यसै क्रममा अब हामीसँग एकाउन्ट र कम्प्युटरको सर मैले यहाँ देखिरहेको छुइनँ। म उहाँहरू आइसके पछाडि फेरि म उहाँहरूलाई जोड्ने छु र यसै गरी अबको सेसन रहेको छ आदरणीय अभिभावकजीहरूको रिफ्लेक्सनको कुरा आउँछ यसमा। अब यहाँहरूलाई आफ्नो माइक अन गरेर तपाईँहरूलाई यो क्लास कस्तो भइरहेको छ यस सेयर गरिदिनुको लागि म कक्षा 11 को अभिभावक र त्यसै गरी कक्षा 12 को सबभन्दा पहिला हामी कक्षा 11 बाट सुरु गरौँ। 11 को आदरणीय अभिभावकजी माइक अन गरेर तपाईहरूको आफ्नो कुरा सेयर गरिदिनको लागि क्लास कस्तो भइरहेको छ यस बारेमा जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि मैले यहाँ एउटा तस्बिरमा एउटा कुरा देखाउन खोज्दैछु। आदरणीय अभिभावकजीहरू हामीले विद्यार्थीहरूलाई यसै गरी लिडर्स बनाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो
हरेक क्लासको चाहिँ प्रेजेन्टेसन गर्दै विभिन्न जिल्लामा भए पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिइरहेका छन्। यसरी गर, यसरी गर्नुपर्छ भन्ने सिकाउँदै हामीले विद्यार्थीहरूलाई लिडर्स बनाइरहेका छौँ र यसै क्रममा अबको पालो रहेको छ प्यारेन्ट्स हियरिङ सेसन। म कक्षा 11 को अभिभावकज्यूहरूलाई पहिला प्राथमिकता दिन चाहन्छु। त्यस पछाडि हामी कक्षा 12 को अभिभावकज्यूहरूबाट केही कुराहरू सुन्नेछौँ र केही कुराहरू टिप्नेछौँ र अब फ्लोर मैले ओपन गर्दैछु। आदरणीय अभिभावकज्यूहरू, कक्षा 11 बाट म केही कुरा भन्न चाहन्छु भनेर आफ्नो माइक अन गरेर सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया पार्टिसिपेसन गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कक्षा 11 को अभिभावकज्यूहरू, म केही भन्छु भनेर यहाँले माइक अन गर्न सक्नुहुनेछ। ओके, नम्रता गोदार भनेपछि कृपया आफ्नो माइक अन गरेर कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। म नम्रता गोदार, जो अहिले साइन्स फ्याकल्टीमा 4 GPA सेकेन्डरी स्कुलबाट उहाँले 4 GPA प्राप्त गरी सेलिब्रेसन कोएड कलेजमा रेसिडेन्सियलको रूपमा उहाँले आफूलाई म उहाँको अभिभावकलाई नेटवर्कको प्रब्लम छ भन्दै हुनुहुन्थ्यो मलाई र आफ्ना कुरा भिडियो अन नगरिकन पनि हजुरले सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। हेलो सागर सर, नमस्ते। नमस्कार हजुर, नमस्कार। सागर सर लगायत सम्पूर्ण सेलिब्रेसन कलेजको टिमलाई म हार्दिक नमस्ते गर्न चाहन्छु। र हामीहरूको नेट सबैभन्दा पहिला त नेटवर्कले एकदम समस्या दिइरहेको छ हैन सर? हजुर हजुर। अनि अहिले हामीहरूको जुन अब विद्यार्थी एडमिसन अब हुने क्रम जारी छ। अब हामीहरूको यस्तो स्टुडेन्टहरूको अब स्तर कस्तो छ, हजुरहरूले दिनुभएको होमवर्कहरू कतिको राम्रो गरिरहेछ, अनि विद्यार्थीहरूले रिप्लाई के तरिकाले गरिरहेछ सर, यिनीहरूको स्तर उन्नति कस्तो छ, यसको बारेमा अभिभावकहरूलाई यसो अनौपचारिक रूपमा फोनमा हामी सधैँ अनलाइन बसिरहन हामी भ्याउँदैनौँ हैन सर? हजुर सर, हजुर। फोनहरुमा पनि जानकारी भएर अपडेट भइरहेदेखि हामीलाई धेरै ढुक्क हुन्थ्यो। हाम्रो स्टुडेन्टहरूलाई हामीले सुधार गर्नुपर्ने के छन् र हजुरहरूले सुधार गर्नुपर्ने के छ त्यसको बारेमा नि फोनमा अन्तर्क्रिया भएदेखि हामी धेरै आभारी हुन्थ्यौँ सर। धेरै धेरै धन्यवाद आदरणीय नम्रता गोदारको बाबा, उहाँ धादिङबाट हुनुहुन्थ्यो। बिल्कुलै नेटवर्कको प्रब्लम धेरै देखिएको छ क्लासमा। नानीहरू एक्टिभिटी छ, यहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरूले के गर्न सक्नुहुनेछ भने नानीहरूको मेसेन्जरहरू यहाँहरूले चेक गर्न सक्नुहुनेछ। मेसेन्जर हाम्रो ग्रेड सेलिब्रेसन भनेर राखिएको छ। यसमा यहाँहरूले चाहिँ बाबु नानीहरूले कतिको होमवर्क गरेका छन्, पठाएका छन् कि छैनन् भन्ने विषयमा जानकारी लिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद आदरणीय नम्रता गोदारको बाबा, धादिङबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। त्यसै गरी म 11 को अर्को एकजना अभिभावकलाई पनि आफ्नो माइक अन गरेर बोलिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते। गुड इभिनिङ सर। गुड इभिनिङ सर। नमस्ते सर। नमस्ते सर। नमस्ते हजुर, नमस्ते। तासीको हजुर हजुर, म टासी हजुरबा हो सर। हुन्छ हजुर, प्लिज सरहरू अनलाइनमा यसो पढाउनु भएको धेरै खुसी लागेको छ सर। अब यो हाम्रो बाबुले के लेख्यो चाहिँ सरहरूले उताबाट राम्रो गरेर हेरिदिनुहोस् होला। अनि त्यति मात्रै भन्न चाहन्छु सर। घरमा त पढ्दै छ। धन्यवाद धन्यवाद हजुरआमा दुवैजनाले बाबुलाई राम्रोसँग ख्याल गरिराख्नु भएको छ र यसै सन्दर्भमा बाबुले होमवर्कहरू पनि पठाइरहेको छ। म्याम सरहरूले चेक गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद आदरणीय तासी लामाको हजुरबा र हजुरआमा दुवैजना सँगै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अब त्यसै गरी म 12 को अभिभावकज्यूहरूलाई केही कुरा राखिदिनको लागि बोल्न चाहन्छु। थ्याङ्क यू सर। थ्याङ्क यू सर। नमस्ते हजुर, वेलकम। 12 को अभिभावकज्यू कृपया माइक अन गरिदिनु होला। ओके, मैले यहाँ भूपेन्द्र थपलिया सरलाई देखेँ। हजुर नमस्कार, प्लिज। सर्वप्रथम त म सेलिब्रेसन कोएड परिवारलाई महेन्द्र सर,
त्यसपछि मुरारी सर, सागर सर अनि विभिन्न हाम्रा विषयका शिक्षकज्यूहरू र यहाँ अहिले यो गुगल जुन मेटमा जुन उपस्थित हुनुहुन्छ उहाँ सबैलाई म चाहिँ नमस्कार गर्न चाहेँ, नमन गर्न चाहेँ। अब मैले चाहिँ भन्नुपर्दा चाहिँ मैले त बच्चाहरू सेलिब्रेसनमा चाहिँ विगत 8-9 वर्ष अगाडिदेखि नै मैले चाहिँ बच्चाहरू पढाइरहेको होइन। स्कुलले दिन प्रतिदिन हरेक वर्षहरू राम्रो गर्दै गएको हामीले एकदम नजिकैबाट हेरिरहेका छौँ। तैपनि यो पेन्डेमिक यो अवस्थामा चाहिँ अझ धेरै राम्रो गरेको, धेरै प्रगति गरेको चाहिँ हामीले पाएका छौँ। बच्चाहरूले हामी अलिकति उनीहरूले के पढेका छन्, कस्तो गरेका छ, स्कुलले कसरी पढाइरहेछ त्यो विषयमा अभिभावकले पनि चासो राख्नुपर्छ। त्यो विषयमा हामीले चाहिँ हेर्छौँ बच्चाहरूले गरेका क्लासहरू, उनीहरूले पढेका चिजहरू र अब अहिले हामीले जमानामा चाहिँ त्यसरी हामीले पढ्दाखेरि त्यो चिज पढ्न पाएका थिएनौँ। अहिले पुरै स्लाइडबाट अब यो चिजहरूबाट विभिन्न त्यो डिभाइसहरू गरेर झन् उनीहरूले चाहिँ बढी चाहिँ ज्ञान हासिल गरेका छन् कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। र स्कुलले यो गराउनलाई यति ठुलो सहयोग, यति समयमै क्लास सञ्चालन गर्नलाई एकदम अहोरात्र खटेर जुन एउटा चाहिँ राम्रो काम गरेको छ त्यसलाई म मनैदेखि चाहिँ आभार व्यक्त गर्छु सम्पूर्ण स्कुल परिवारलाई होइन। अब आगामी दिनमा पनि यो चिजहरूलाई चाहिँ अझै सुधार गर्दै लगेर यो हाम्रो चाहिँ काठमाडौँको एउटा यो चाहिँ हाम्रो यो पूर्वी बेल्टमा भएको सेलिब्रेसन कलेज चाहिँ वान अफ द एकदम टप कलेजमा चाहिँ हामी जानुपर्छ र जान सक्छौँ पनि होला जस्तो लाग्छ यो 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 चिजले गर्दाखेरि। किन हाम्रो यहाँका चाहिँ भाइ बहिनीहरूले अलि राम्रो ठाउँहरूमा नाम निकाल्ने, पछि उच्च शिक्षामा राम्रो हासिल गर्ने चिजहरूमा को परिणामहरू आयो भने पक्कै पनि मलाई लाग्छ हामी यो सबै हामी अभिभावक लगायत हामी सबैको गर्वको विषय हुनेछ। मलाई त यो क्लास सञ्चालनको लागि मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि धेरै नै राम्रो छ। यसमा अब शिक्षकवर्गहरूले त अझ विभिन्न कलेजका कुराहरू पनि गर्नुभयो त्यहाँभन्दा यहाँ छ भने, तर मैले पनि अरू कलेजहरूमा बुझ्दा र यहाँ हामीले चाहिँ जुन अहिले गरेका छौँ त्यसमा चाहिँ धेरै फरक पाएको र धेरै राम्रो भएको र राम्रोसँग राम्रा शिक्षकहरूले चाहिँ भाइ बहिनीहरूलाई पढाइरहेको चाहिँ त्यो हामीले पाएका छौँ। हामी धेरै खुसी छौँ। म एउटा मेरो तर्फबाट हो भने चाहिँ स्कुललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो छ, एकदम राम्रो छ, अझै राम्रो गर्नुपर्छ। यहाँहरू सबैलाई चाहिँ शुभकामना छ। सबै अभिभावकले पनि यसमा ढुक्क पाए हुन्छ। सेलिब्रेसनले हरेक विद्यार्थीको इन्डिभिजुअली आफ्नै बच्चालाई जति केयर गरेको हुन्छ होइन। र यहाँ थोरै बच्चाहरू अहिले चाहिँ हुनाले चाहिँ अब बाहिरी कलेज भन्दा एक बच्चाहरू चाहिँ के गरेका छन्, कसो गरेका छन्, स्कुलले आफैले केयर गरेको छ। त्यसमा अलिकति हामीले पनि साथ दियो भने बच्चाहरूले राम्रो चाहिँ परिणाम ल्याउँछन्। राम्रो छ सर, यहाँ सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद भूपेन्द्र थपलिया सर। यहाँको नानी आयुष्मा थपलियाको अभिभावक हुनुहुन्थ्यो र यहाँ परिवारै बसेर आजको कार्यक्रम एटेन्ड गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई च्याट बक्समा म केही भन्न चाहन्छु भनेर राजमान गोले सर जो रन्जु गोलेको अभिभावक हुनुहुन्छ कक्षा 12बाट, म आदरणीय राजमान गोले सरलाई आज नानीको पनि फेरि आज प्रेजेन्टेसन पनि थियो म्याथको, ऊ हड नबढाइकन मजाले प्रेजेन्ट गरेकी थिइन्। आज यहाँले कतिको वाच गर्नुभएको थियो, पढ्नु परेको कारणले गर्दाखेरि अब म सरलाई आफ्नो कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सर सबैजनालाई। अब खासै हामी अभिभावकहरूले कक्षा 11-12मा पुगिसकेको नानी बाबुहरूलाई खासै टेक केयर गर्ने भन्दा पनि पछि लागेर हामीले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर लाग्ने स्थिति रहेन र छैन पनि, र हाम्रो आफ्नो स्थितिले गर्दा। अब अर्को कुरा के रह्यो भने सर, अब यो अस्ति मेरो बाबु त्यहाँ सेलिब्रेसनमै फोक क्लासमा पढ्दै हुनुहुन्छ। फोक क्लास यो हाम्रो जुन ग्याजेटहरू अहिले
जुन आधुनिक जमानाको आधुनिक इलेक्ट्रोनिक चिजहरू आधुनिक मेसिनरी चिजहरू चलाउने क्रममा अस्ति क्लास 4 को स्टुडेन्टहरूबाट साना साना भाइ बहिनीहरूबाट पनि विभिन्न च्याट बक्सहरू खोलेर विभिन्न चाहिँ तरिकाले साथीभाइहरू इन्गेज हुने अनि खेर क्लासमा एटेन्ड नहुने। अब अघि एकजना हाम्रो सेलिब्रेसनकै एकजना परिवार एकजना सरले भन्नुभएको हुनुहुन्थ्यो अब स्टुडेन्टको चाहिँ कहिले क्यामेरा बिग्रियो कहिले चाहिँ माइक्रोफोन बिग्रियो भन्नुहुन्छ र कहिले इन्टरनेट छैन भनेर क्लासमा एटेन्ड हुनुहुन्न प्रेजेन्स हुनुहुन्न। के कारणले भइरहेको छैन त त्यो स्कुल परिवारले हेरिराख्नु भएको छ कि छैन? किन चाहिँ आज हामीले त कम्प्लिटली सम्पूर्ण रूपमा चाहिँ जिम्मा चाहिँ तपाईहरुलाई दिएको छु, सरहरुलाई दिएको छु, सेलिब्रेसन कोएड फ्यामिलीलाई दिएको छु सम्पूर्ण जिम्मा। तपाईहरुको जिम्मेवारी हामीले नानी बाबुलाई छोडिराखेका छौं। त्यसकारणले हामीले 24 आवर अथवा कुनै पनि क्लासमा सम्भवतः रन्जुको क्लासमा त म नबसेको हुँला र बाबुको क्लास सानो क्लासको लागि उनलाई चाहिँ बढी नै गाइड चाहिन्छ, टेक केयरिङ पनि बढी हुनुपर्छ भनेर चाहिँ सानो क्लासमा चाहिँ बसेको हुँला। अरु दिदीबहिनीहरु पनि बस्नुस् है बाबुलाई नआउन सक्छ भनेर चाहिँ हामीले गाइड गरौँला। तर रन्जु और 10, 11, 12 क्लासमा पुगिसकेको भनेपछि उहाँहरु लगभग म्याच्योर्ड भइसक्नुभयो, सम्पूर्ण प्रश्न उत्तर गर्न सक्ने र भन्न सक्ने क्षमताको हुनुहुन्छ भनेर उहाँहरुलाई चाहिँ हामीले फ्री छोडिरा हुन्छौं। त्यो फ्री छोड्नुको कारण चाहिँ त्यो होइन कि मेरो बाबु नानी चाहिँ सब थाहा छ यिनीहरुले चाहिँ सबै राम्रो गर्छ भन्ने होइन। राम्रो गरिराछ कि छैन कस्तो गरिराख्नु भएको छ भनेर तपाईहरु टिचरहरुको वर्गले अथवा सेलिब्रेसन कोएड फ्यामिलीले स्कुल फ्यामिलीले चाहिँ के कति किसिमले कसरी चाहिँ टेक केयर गर्दै हुनुहुन्छ। क्लासमा एटेन्ड भएन हामीले चाहिँ सोचिरा हुन्छौं कि क्लासमा चाहिँ मेरो नानी बाबु एटेन्ड भइराख्नु भएको होला भनेर हामी ढुक्क हुन्छौं। फेरि सरहरुले पनि एटेन्ड भएन माइक्रोफोन बिग्रियो क्यामेरा बिग्रियो भनेर चाहिँ यस्तो भन्नुभयो अथवा एटेन्ड भएन भने आज चाहिँ फलाना चाहिँ एटेन्ड भएन है माइक्रोफोन बिग्रियो भन्नु भएको छ भनेर चाहिँ राजमान सर हामी विशेष गरी कक्षा 4 को हामी आजको बैठक भनेको चाहिँ हामी कक्षा 11 र 12 को मात्र यहाँलाई आफ्नो नानीले रन्जुले के गरेका छिन् उहाँले गर्नु भएको तपाईले कसरी वाच गर्नु भएको छ यसमा मात्र केन्द्रित भइदिनको लागि अनुरोध गर्न चाहन्छौं। हामी कक्षा 4 को फेरि पनि आगामी दिनमा हामी अब यो रिजल्टको प्रतीक्षामा छौं, हामी रिजल्ट बनाइरहेका छौं र यो रिजल्टको बेलामा पक्कै पनि यहाँका कुराहरू हामी राख्ने नै छौं। र म अहिले फेरि पनि राजमान सरलाई नानीको यहाँले देख्नु भएको एक वाक्यमा भन्दाखेरि यो भर्चुअल क्लास कस्तो भएको छ यसमा मात्र फोकस गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। स्योर सर स्योर। त्यो एउटा मैले एक्जाम्पल मात्र दिएको त्यस्तो नहोस् भन्नेको कारणले खातिरले गर्दा बिग्रिएला नानी बाबुले भन्ने हो। भर्चुअल क्लासहरु जुन रूपमा गइरहेको छ हाम्रो सेलिब्रेसन कोडले जुन रूपमा चाहिँ चलाइराख्नु भएको छ जुन हाम्रो जुन अहिले चाहिँ पहिलो पटक हाम्रो यो टेक्नोलोजीमा अब स्टुडेन्टहरु र वर्ग चाहिँ टिचर वर्गहरु बसेर चाहिँ जुन भर्चुअल क्लास लिइराख्नु भएको छ जुन पेरेन्ट्स मिटिङहरु पेरेन्ट एटेन्डेन्सहरु तपाईहरुले गरिराख्नु भएको छ इट इज फ्यान्टास्टिक इट इज ओके इट इज गुड। म चाहिँ यसमा चाहिँ कम्प्लिटली सेटिस्फाइड छु। तर त्यो यो हुँदा हुँदै भन्दै पनि विद्यार्थीहरु कतै गलत ट्र्याकमा छ यो टेक्नोलोजीको प्रयोग गरेर साथीभाइमा अझै कतै कुनै बाहिरी आचरणमा त लागेको छैन त्यो कतै टिचरहरुले हेरिराख्नु त भएको छ। त्यो मात्रै मेरो क्वेशन चाहिँ टिचर र यो सेलिब्रेसन कोएड समक्ष मेरो क्वेशन चाहिँ त्यो मात्र हो सर। थ्यांक यू भेरी मच। धेरै धेरै धन्यवाद राजमान गोले सर। पक्कै पनि हामीले विद्यार्थी यसै गरी केयर गर्दै उनीहरूलाई नै पार्टिसिपेट बनाउँदै स्लाइड पनि उनीहरूलाई नै बनाउन लगाउँदै जस्ट हामी फ्यासिलिटेटरको रूपमा मात्र हामीले विद्यार्थी भाइ बहिनीलाई मोडरेटरको काम गरेका छौं भने विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अघि हाम्रो आदरणीय सरहरूले भनिसक्नु भएको छ म्यामहरूले भनिसक्नु भएको छ एउटा स्लाइड तयार गर्नको लागि विभिन्न कुरा गरी सर्च गर्नुपर्नेछ। विद्यार्थी भाइ बहिनीहरूले आफै नै गर्नु भनेको यो भनेको ग्रेट हो। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसै गरी अहिले त हाम्रो कक्षा 12 का त सबै विद्यार्थी भाइ बहिनीहरूले प्रेजेन्टेसन दिइसक्नु भएको छ उहाँहरूले एक्स्ट्रा अर्डिनरी काम गर्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु र आदरणीय अभिभावकजीहरूले विशेष ख्याल गरिदिनु होला होमवर्कहरू के छ क्लासवर्कहरू कस्तो भइरहेछ क्लासहरू यसो तपाईहरुले समय पाएको बेलामा छिर्दिनुस् हेर्दिनुस् सुन्दिनुस् त्यसले अझै हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हामी शिक्षक साथीहरू र विद्यालय प्रशासनलाई अझ बढी हौसला मिल्ने कुरा पनि जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद राजमान गोले सर। त्यसैगरी हामीले च्याट बक्समा स्मृति नेपालको बाबा र ईशान नेपालको बाबा मणि नेपाल सरले म केही कुरा राख्न चाहन्छु भनेर लेख्नु भएको छ। अबको पालो छ हाम्रो मणि नेपाल सरको। नमस्ते 10 सेलिब्रेसन परिवार महेन्द्र सर इन्दिरा म्याम त्यसै गरेर सागर सर मुरार सर टासी सर लगायत सम्पूर्ण सेलिब्रेसन परिवार सरहरू र अभिभावकज्यूहरू सम्पूर्ण उपस्थित अभिभावकज्यूहरूलाई
मेरो तर्फबाट धेरै धेरै नमस्कार। म मणि नेपाल। मेरो 2 जना बच्चाहरू 12 क्लास कक्षा 12 मा ईशान नेपाल र स्मृति नेपाल त्यहाँ पढिरहेका छन्। 11 को अब परीक्षा भयो सर, रिजल्ट त आइसकेको छैन होला सायद। अब 12 को अनलाइन क्लास पनि करिब 1 महिना भइसक्यो जस्तो लाग्छ मलाई। र यो कोभिडको कारणले केही अब स्कुलमा पढ्न सम्भव नभइसकेपछि अनलाइनको माध्यमबाट अब त गभर्मेन्टले नै यसलाई चाहिँ अनिवार्य नै लागू गरिसकेको छ। त्यो कारणले गर्दा अब सबै स्कुलहरूले सरकारी प्राइभेट बोर्डिङ सबै खालका स्कुल कलेजहरूले अनलाइनबाट नै यो सायद अब यो वर्ष नै यो आर्थिक वर्ष अर्थात् यो शैक्षिक सत्र नै सम्भवतः पढाउनु पर्ने जस्तो अनुमान गर्न सकिन्छ। अब त्यो दसैँ तिहारपछि कोभिडको केही कमी भएर स्कुल लाग्ने स्थिति आयो भने स्कुलमै पढाइ होला। अन्यथा हामीले घर घरबाटै अनलाइनको माध्यमबाटै पढ्नुपर्ने बच्चाहरूले पढ्नुपर्ने अनुमान गर्न सहजै सकिन्छ। त्यसले गर्दा त्यसैको खातिर पनि सेलिब्रेसनले एकदमै अथक प्रयास गरेर मैले पाएको छु। किनभने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूलाई बोलाएर उहाँहरूको माध्यमबाट पनि के छ अब कसरी जाने, कसरी बच्चाहरूलाई राम्रोभन्दा राम्रो शिक्षा दिन सकिन्छ। हाम्रो एउटा सेलिब्रेसनको मात्रै भएन, हामी सँगसँगै लगायत सम्पूर्ण अरू स्कुल कलेजहरू अब देशैभरि कसरी चाहिँ यो शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ। मलाई त लाग्छ अब यो कोभिडको कारणले एउटा हाम्रो शैक्षिक क्षेत्र चाहिँ नयाँ युगमा प्रवेश हुने हो कि अनलाइनबाट पनि यति राम्रो पढाइ हुन सक्छ, अनलाइनबाट पनि चाहिँ बच्चाहरूले यति राम्रो नम्बर ल्याउन सक्छन्। भोलि गएर स्कुलमै बसेर पढिरहनु पर्दैन, घरमै बसेर पनि बच्चाहरूले चाहिँ राम्रो अङ्क ल्याएर राम्रोसँग पास गर्न सक्छन् भन्ने खालको उदाहरण अरू कलेजहरूले स्कुलहरूले पनि गर्लान्। तर त्योभन्दा मलाई लाग्छ 1 नम्बरमा हाम्रो सेलिब्रेसनले पक्कै पनि त्यो उदाहरणीय प्रस्तुतको हुनेछ जस्तो लाग्छ। मैले त्यो अनुमान गरेको छु। हामी बच्चाहरू पनि अहिले राम्रोसँग मेहनत गरिरहेछन्। 2 जनालाई मैले सबैले एकै ठाउँ बसेर 2 जना भएको कारणले जाने नबुझेका कुराहरू एकजनाले अर्कोजनालाई सेयरिङ गरेर पढ भनेर मैले भनिरहेको छु। अलिक मैले पनि यो 2-4 दिन यता चाहिँ अलिक बढी नै के छ है भनेर हेरिरहेको छु। यहाँहरूले पनि स्कुलको तर्फबाट टाइममा चेक जाँचहरू गर्ने, कपीहरू अब स्कुलमै अगाडि बसेर पढेको जस्तो अवश्य पनि नहोला। हामी पनि एनी टाइम यहाँ उनीहरूको अगाडि बस्न सम्भव हुँदैन। हजुरहरूले पनि त्यहाँबाट 15 दिनमा 20 दिनमा अथवा 7 दिनमा उनीहरूको क्लास टेस्ट लिँदाखेरि कस्तो छ नम्बर, यति पढाइ भएको आधारमा कति नम्बरहरू ल्याइरहेछन् के छ त्यसलाई चाहिँ गरिदिनु भयो भने अझ हामीलाई र त्यो अनुसार केही कमजोरी छ भने हामीलाई मेसेज गरिदिनु भयो भने हामी गार्जेनहरूलाई प्यारेन्ट्सहरूलाई चाहिँ उनीहरूलाई फेरि अरू सल्लाह सुझाव दिएर गर्नलाई अलिक सहज हुन्छ जस्तो मलाई लाग्छ। सेलिब्रेसनको तर्फबाट धेरै नै यहाँले गर्नुभएकोले अथक प्रयासप्रति हामी मलाई लाग्छ सबै अभिभावकहरू एकदम आभारी छौँ। 11 को बच्चाहरू हुन त यो वर्ष हाम्रो दैनिक सम्पर्क नभएर के कति हुनुहुन्छ मलाई थाहा छैन। तर भर्ना हुने समय बाँकी छ कि अब क्लोज भयो त्यो पनि मलाई धेरै जानकारी नभएको कारणले 1-2 जना बच्चाहरू आउनलाई मलाई पनि सोधिराख्नु भएको थियो। त्यसको रह्यो म सरलाई सम्पर्क गर्नेछु र एकदमै यहाँहरूले राम्रो गरिदिनु भएको छ। अझै योभन्दा अझै राम्रो होस्। यो वर्ष मैले अघि भने नमुना यदि अनलाइनबाटै पनि यो वर्षको शैक्षिक सत्र यदि पुरा हुने अवस्था भयो भने बच्चाहरूले राम्रो अङ्क ल्यायो भने हाम्रो अवश्य अब यो नयाँ युगमा नै प्रवेश हुनेछ हाम्रो शैक्षिक क्षेत्र जस्तो मलाई लाग्छ। सम्पूर्ण सेलिब्रेसन टिम, सम्पूर्ण सरहरू, गुरुवर्गहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद सहित बिदा चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय मणि नेपाल सर। यहाँको बाबु नानी दुवैजना स्मृति नेपाल र ईशान नेपाल दुवैजनाले बहुत सुन्दर तरिकाले आफ्नो पढाइलाई अगाडि बढाएका छन् र यसै क्रममा यहाँले राख्नुभएको जिज्ञासामा हामीले अहिले बेसिक टर्म्स एन्ड टर्मिनोलोजीबाट सुरु गरिरहेका छौँ र यस्तै अवस्था भयो र दसैँ तिहार पछाडि पनि राम्रोसँग भौतिक रूपमा विद्यार्थी भाइ बहिनीहरू उपस्थित नहुने केसमा हामीले कक्षा 11 मा 5 पिरियडको व्यवस्था गर्नेछौँ भने 12 मा पनि 5 पिरियडकै फुल सेसन नै हामी उनीहरूको मोबाइल चार्ज गर्ने समय, खाजा खाना नास्ता खाने समयसहित राखेर विद्यार्थी भाइ बहिनीहरूको रुटिन स्केड्युल पठाउने छौँ र यसै क्रममा हामीले अहिले बेसिक टर्म्स एन्ड टर्मिनोलोजी गुगल क्लासरुममा कसरी छिर्ने, वेबसाइट कसरी हेर्ने, वेबसाइटमा फ्री हाम्रा लर्निङ कुराहरू के छन्, गुगल क्लासरुममा कसरी जाने, त्यस पछाडि पावर पोइन्ट कसरी बनाउने, प्रेजेन्टेसन दिँदा के कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने विषयमा नै हामी बेसिक कुराहरूमा जोड दिएका छौँ भने पक्का पनि हामीले यो दसैँसम्म विद्यार्थी भाइ बहिनीहरूलाई एडमिसन गर्नेछौँ। किनभने यो भौतिक रूपमा सम्भावना
को कारणले हामी अनलाइनबाटै यसलाई क्लासलाई अगाडि बढाउनेछौँ र कथम कदाचित हामीले क्लास सञ्चालन गर्नु पर्यो भने पहिला सर्वप्रथम हामीले यहाँहरूको कन्सेन्ट लिनेछौँ, हामीले केही डकुमेन्ट्सहरू तपाईँहरूलाई पठाउनेछौँ र त्यसमा तपाईँहरूको सिग्नेचर सहित हामीले त्यसलाई चाहिँ राखेर अनि हामी भौतिक रूपमा सबै सामान्य भइसके पछाडि मात्र कक्षा सञ्चालन गर्नेछौँ र दसैँ तिहार पछाडि पनि खुलेन भने हामीले 5 पिरियडको जुन 5 घण्टाको समय विभिन्न चरणमा मोबाइल चार्ज गर्नेदेखि लिएर ल्यापटप खाजा खाना नास्ता सहित व्यवस्था हुने तरिकाले हामीले राख्नेछौँ। धेरै धेरै धन्यवाद मणि नेपाल सरलाई र यहाँसँग कोही सम्पर्कमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरू छन् भने तुरुन्त सम्पर्क गराइदिनुको लागि पनि म अनुरोध गर्दै अबको हामीसँग गोर्खाबाट बाबु कक्षा 11 मा र नानी कक्षा 12 मा अध्ययन गराइराख्नु भएको आदरणीय कृष्ण न्यौपाने सर हुनुहुन्छ। म केही भन्छु भनेर यहाँले च्याट बक्समा राख्नु भएको छ। अबको समय छ कृष्ण न्यौपाने सर जो अहिले गोर्खाबाट हामीसँग जोडिनु भएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सागर सर, विद्यालयका अध्यक्षज्यू, प्रिन्सिपलज्यू, हजुर नमस्कार, सहायक प्रिन्सिपलज्यू र विद्यालयका हेड सर र आदरणीय गुरुवर्ग, आज जुन एउटा प्यारेन्ट्स मिटिङको आयोजना गरेर हामीलाई एउटा अनुभवको आदान प्रदान गर्ने मौका दिनुभयो, यसप्रति चाहिँ म सेलिब्रेसन परिवारप्रति धेरै आभारी छु र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो कोभिड-19 को कारणले लाखौँ विद्यार्थीहरूको पढाइमा जुन एउटा अस्तव्यस्तता सिर्जना भएको थियो, त्यति हुँदाहुँदै पनि सेलिब्रेसन कलेजले औपचारिक कक्षा सञ्चालन गर्न नसक्ने अवस्थामा पनि साउनबाट कक्षा 12 को र भदौबाट कक्षा 11 को चाहिँ जुन वैकल्पिक पद्धति अनुसार यो अनलाइन कक्षा सञ्चालन गरिएको छ। यो असाध्यै सरहरूले मेहनतका साथ गर्नुभएको छ, यसप्रति हामी असाध्यै आभार पनि छौँ र सेलिब्रेसनको व्यवस्थापन र यसका अन्य पक्षहरूप्रति हामीले असाध्यै चित्त बुझेको पनि छ र अहिलेको अनलाइन कक्षा सञ्चालनमा मेरो बाबु कक्षा 11 र नानी कक्षा 12 मा पढ्छन् र उनीहरू असाध्यै गृह कार्य गर्नलाई व्यस्त देख्छु म। उनीहरू चाहिँ अब बिहानदेखि बेलुकासम्म अनलाइन कक्षा भन्दा बाहेकको समय पनि असाध्यै चाहिँ मेहनत साथ लागिरहेका छन् र त्यसले गर्दा विद्यार्थीहरूमा यो कोभिड-19 गर्दा घरै बस्नु पर्दा बरालिने समस्या अनि उनीहरूको मानसपटलमा एक किसिमको चाहिँ एउटा चाहिँ हामीले पढ्न पारौँ, के गर्ने कसो गर्ने बिग्रिन्छ कि भन्ने एउटा जुन समस्याबाट चाहिँ जुन विद्यार्थीहरू चाहिँ अल्मलिरहेका थिए त्यसबाट चाहिँ अहिले विद्यार्थीहरू मुक्त भएका छन् र एउटा पढ्ने पढाउने वातावरण राम्रो चाहिँ हाम्रो कलेजले जुन सिर्जना गरेको छ र यसमा हामीलाई के चाहिँ विश्वास लागेको छ भने पाठ्यक्रमलाई निर्दिष्ट गरेका लक्ष्य र उद्देश्य पुरा हुने गरी आदरणीय गुरुहरूले त्यसमा चाहिँ सिकाइ सचेतना गर्दै अगाडि बढाउनु भएको छ र यस कक्षालाई जति बेलासम्म औपचारिक कक्षाको रूपमा कक्षा सञ्चालन हुन सक्दैन, नेपाल सरकारले त्यो घोषणा गर्दैन, त्यति बेलासम्म अनलाइन कक्षा निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने हामीलाई विश्वास छ र कक्षाहरू बढ्ने क्रममा चाहिँ दृढ अनुसार पाठ्यक्रम अनुसार नै ठेट कुराहरू दिएर सरले अगाडि बढाउनु हुनेछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ र विद्यार्थीहरूको शैक्षिक गतिविधि र कमी कमजोरी केही भएमा हामी अभिभावकहरूलाई यहाँहरूले पक्कै पनि तपाईँको नानी बाबुको यस्तो कमजोरी छ, गृह कार्य बुझाउँदैनन्, अस्ति यस्तो भएको छ भनेर सरले बेलैमा हामीलाई चाहिँ जानकारी गराउनुहुन्छ, जसले गर्दा हामी बेलैमा आफ्नो नानी बाबुहरू अनलाइनमा पढिरहँदा पनि वा कक्षाभन्दा बाहेकमा अन्य गतिविधिमा सङ्लग्न छ कि भन्ने बारेमा पनि हामीले चाहिँ त्यो बारेमा जानकारी प्राप्त गर्छौँ। र अर्को कुरो मैले यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहेँ भने नानी बाबुहरूले हजुरहरूको गृह कार्यलाई प्रेजेन्टेसन गरिरहँदाखेरिमा कतिपय बेलामा मलाई कस्तो लागेको छ भने यिनीहरू ग्रुपबाट साथीहरूकोबाट सेयर गरेर पनि यिनीहरूले गृह कार्य बुझाएको हुनसक्छ र उनीहरूले मेरो चाहिँ एउटा म आफै पनि टिचर भएको नाताले मलाई के लाग्छ भने यो हामीले जतिसुकै हामीले चाहिँ मेहनत र तामझाम गरे पनि अन्तमा हामीले उपलब्धि हेर्छौँ र उपलब्धि कति आउँछ त भन्ने कुरा के छ भने विद्यार्थीहरूले यहाँ कहिलेकाहीँ चाहिँ मलाई सरहरूले के गर्दै हुन्थ्यो जस्तो मेरो मनमा लागेको छ भने पढाएको विषयवस्तुमा चाहिँ ल है भाइ बहिनी तिमीहरूलाई मैले चाहिँ यो युनिटको चाहिँ भोलि हामी जसलाई जुन प्रश्न पनि सोध्न सक्छौँ है भनेर सरले भनिदिनु भयो र उनीहरूलाई चाहिँ त्यसरी सोधिदिनु भयो भनेदेखि विद्यार्थीहरूले पढेका विषयहरूलाई गृह कार्य बुझाउनु मात्रै नभइकन उनीहरूले तयारी पनि गर्दै जान्छन्, घरमा तयारी गर्दै जान्छन्। आज सरले हामीलाई यो युनिटको सोध्नुहुन्छ भने चाहिँ उनीहरू त्यसरी तयार हुन्छन् र उनीहरूलाई सिधा प्रश्न गरेपछि उनीहरूले ग्रुपमा सोध्न पनि उनीहरूले भ्याउँदैनन्, उनीहरूले अन्यथा पनि गर्न भ्याउँदैनन्। भिडियो चाहिँ अन गराएर चाहिँ विद्यार्थीले त्यसरी सोध्ने बानी विकास भने उनीहरूले पढ्दै गरेका कुराहरू उनीहरूले जान्दै पनि जान्छन् र उपलब्धि हुँदै जान्छ र अन्तमा हामीले लागेको छ सेलिब्रेसनको यो एउटा जुन किसिमको एउटा बेलायमा
कथा सुन्ने गरेको छ। सरले असाध्यै मिहिनेत गर्नुभएको छ। त्यहाँका महेन्द्र सर, सागर सर लगायतका त्यहाँका चाहिँ इन्दिरा म्याम लगायतका जुन एउटा व्यक्तित्वहरू हुनुहुन्छ, अरू आदरणीय गुरुवर्ग हुनुहुन्छ, यहाँको जुन मेहनत र साथ आज जुन सेलिब्रेसनले एउटा राजधानीकै विभिन्न कलेजहरू भन्दा अग्र स्तरमा रहेर आफ्नो गतिविधि सञ्चालन गरेको छ। यसले पक्कै पनि आगामी दिनमा चाहिँ अहिले जसरी अब चाहिँ एउटा काठमाडौँको चाहिँ निट, केएमसी, जेबिएस, प्रसादी लगायतका विभिन्न कलेजको नाम हामीले सुन्नमा पाउँछौँ। ती कलेज आज ठुलो कलेज भनेर भनिँदो रहेछ, तर त्यसो होइन। भोलि चाहिँ काठमाडौँका नाम कलेज चलेका कलेजहरूमा चाहिँ अग्रपन्थीमा हाम्रो सिलेबसको नाम आउनेछ र आउनु पनि पर्छ। यो सरको मेहनत र यहाँहरूको साहस धैर्यताले गर्दा यो पक्कै पनि त्यस्तो अवस्था आउँछ र कुनै दिन के अरे पहाडी जिल्लाहरूबाट पनि मान्छेहरूले जतासुकै चोकमा पनि काठमाडौँमा सेलिब्रेसन हो कलेज भनेकै भन्ने किसिमको वातावरण बनाउनु चाहिँ जिम्मा सरहरूको हातमा छ। जहाँ सरहरूको खटाइ हुन्छ त्यहाँको पढाइ असाध्यै राम्रो हुन्छ र हुन त शिक्षक, विद्यार्थी र अभिभावक तिनी पक्षको चाहिँ समन्वय हुनुपर्छ। र आज जुन सरको मेहनत छ यसप्रति हामीले असाध्यै खुसी लागेको छ र यसमा जुन आज कार्यक्रममा 2 शब्द बोल्ने मौका दिनुभयो र शेयरको अनुभवको चाहिँ आदान प्रदान गर्न पाइयो, यसप्रति पनि म फेरि पुनः यहाँहरूप्रति आभार प्रकट गर्दै यस कलेजको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै हाम्रो विद्यार्थीको चाहिँ भविष्यमा सरहरूले पक्कै पनि राम्रोसँग गर्नुहुनेछ र अहिले एकजना सरले भनिसक्नु भएको छ विद्यार्थीको भविष्यसँग सरको भविष्य पनि जोडिएको छ, संस्थाको भविष्य पनि जोडिएको छ। यसप्रति हामी सबैले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ र आज का भाइ बहिनीहरू भोलिका देशका कर्णधार हुन्। त्यसमा जुन सरहरूले भन्नुभएको छ र भोलि सेलिब्रेसन पढेका बालबालिकाहरू यो ठाउँमा नाम निकाले, एमबिबिएसमा नाम निकाले, डक्टरमा चाहिँ तपाईँको चाहिँ त्यहाँ स्कलरसिपमा नाम निकाले भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ पक्कै पनि आउनुपर्छ र हामीलाई उपलब्धिको ठुलो महत्त्व छ। यसबारेमा सबै सरहरूले आफ्नो विषयका सरहरूले पाठ्यक्रमका कुराहरू हेरेर, ग्रेडका कुराहरू हेरेर पक्कै पनि ठेट कुराहरूलाई दिएर चाहिँ पढाउनु छ र भोलि हाम्रा भाइ बहिनीहरू अरू जुनसुकै नाम कलेज चलेका कलेजहरूका विद्यार्थीसँग कम्पिटिसन गर्दा पनि हाम्रा विद्यार्थीहरू अग्र स्थानमा आउने वातावरण सरहरूले पक्का पनि तयार गर्नुहुन्छ। हामी त्यो कुरा चाहिँ विश्वास गर्दै पुनः कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो चाहिँ छोटो भने टुङ्गाउँछु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय कृष्ण नेउपाने सर। यहाँको बाबु नानी दुवैजना अहिले कक्षा 11मा बाबु र कक्षा 12मा नानी छिन् र यहाँले बिल्कुलै हामी सम्पूर्ण टिचरको लागि पनि यहाँले कुरा राखिदिनु भएको छ। विद्यार्थीहरूलाई मेहनत गराउँदै टिचरहरूले परिश्रम गर्न साथ यो भनेको 3 पक्षीय प्यारेन्ट्स टिचर स्टुडेन्ट्सकै संयुक्त आयोजनामा हामीले पक्का पनि विशिष्ट कलेजको रूपमा हामीले स्थापना गर्ने नै छौँ र किनभने हामी मेहनती छौँ, सबैजनाले मेहनत गरिराख्नु भएको छ र आजका दिनसम्म कतिपय कलेजमा अहिलेसम्म एडमिसन नभएको अवस्थामा हामीले कक्षा 11मा 40 जना विद्यार्थी एडमिसन गरिसकेका छौँ र निरन्तर रूपमा उनीहरूको अनलाइन थ्रुबाट क्लासहरू सञ्चालन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। भने पक्कै पनि हामीले पढाउँदाखेरि करिकुलम, ग्रेड र त्यहाँको अब्जेक्टिभ्सलाई नै मिट गर्ने तरिकाले आदरणीय शिक्षक साथीहरूले पढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र धेरै धेरै हामी सम्पूर्ण टिचरलाई पनि हौसला प्रदान गर्नुभएको छ। कृष्ण नेउपाने सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रम अब लगभग 5-6 मिनटमा टुङ्ग्याउँदैछौँ र अबको कार्यक्रम रहेको छ भोट अफ एप्रिसिएसन र आजको यो जुन विशेष गरी कक्षा 11 र 12 को अभिभावकजीहरू र विद्यार्थी प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आज राखेको यो भर्चुअल मिटिङमा भोट अफ एप्रिसिएसनको रूपमा स्कुल म्यानेजर तासी लामा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Namaste and good evening to all of you. Thank you, Sagar sir, for giving me the opportunity of giving the vote of thanks. First of all, welcome to all the new joiners in class 11, because be assured that you have embarked onto a rich educational journey. So in this era of pandemic, I feel very blessed to have such a team that all of we are in this together. The global it has been affected globally. The pandemic has affected globally, and definitely in such a undesirable circumstances also, we all stand together, and I feel very proud that we have such a team and the dedicated, even the teachers as well as the parents, very cooperating parents, as well as the students. They have been wonderful. I keep a close eye on what they are doing. I see all the assignments because there's a group in the messenger group, which even I am a member. I go through it, and the teachers have been very enthusiastically working on creating slides and everything in their class. So it's been a very pleasure working with all of you. I have seen
the students' participation very well, and the very enthusiastic parents and teachers also working together. This is a very unusual kind of a circumstances. We all have been hit hard, and then especially the health sectors, the education sectors, the economy of the country, and the whole globe has been hit hard. So we all should stand together in this, and I hope that we all come out of this into flying colors. It might take some time, but then, so till that time, I would like to request all of you to stay home, stay safe, and keep studying the way that you are doing. And I would like to thank the teachers and the parents who have attended today, along with the school management. That's it, Sagar sir, over to you. थ्याङ्क यू सो मच स्कुल म्यानेजर आदरणीय तासी लामा सर। यहाँले बिल्कुलै विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले गरेका क्रियाकलापको बारेमा पनि जानकारी दिनुभएको छ र अब कार्यक्रम हामी लगभग अन्त्यमा आइसकेका छौँ र अन्तिममा म हाम्रो स्कुल डिरेक्टर आदरणीय आचार्य श्री ओसो महेन्द्र जो हाम्रो क्लोजिङ रिमार्क्सको लागि सम्पूर्ण आजका कुराहरू सरले सुरुदेखि नै सुनिराख्नु भएको छ र यसै क्रममा हाम्रा आदरणीय अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई क्लोजिङ रिमार्क्स सहित कार्यक्रम अन्त्य गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। नमस्कार अभिभावक मित्रहरू, शिक्षक साथीहरू अनि अभिभावकसँगै बसिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू र म अभिभावक पनि हो। यसपालि 11 कक्षाको एकजना विद्यार्थी, मेरो छोरी पनि यही पढ्ने हो। म अभिभावक पनि हो, त्यस्तै व्यवस्थापक पनि हो र हामीलाई गर्व छ हामीले ठिक ढङ्गले जस्तो सिचुएसन छ त्यसलाई त्यही ढङ्गले व्यवस्थित गरेर लान सकेका छौँ। सहयोगी सरहरू म्यामहरू पनि हुनुहुन्छ, अभिभावकहरू पनि असाध्यै राम्रो साथ मिलेको छ र अब यसलाई ठिक ढङ्गले अगाडि लैजाने धेरै जिम्मेवारी अभिभावकको, शिक्षकको, विद्यालयको जुन प्रयत्न छ त्यसलाई लिएर जाने जिम्मेवारी स्टुडेन्ट्स नानीहरूको हो। हामी सबैले आश गरेको विद्यार्थीहरूमा, नानीहरूमा नै हो र अरू केही छैन। वरि गर्नुपर्ने, चिन्ता गर्नुपर्ने, हमेसा तयारी, हमेसा सहयोग गर्नको लागि तयार विद्यालय छ अनि त्यस्तै सर म्यामहरू हुनुहुन्छ र अभिभावकको त्यत्तिकै प्रेम, सद्भाव, चासो र सहयोग पनि छ। त्यसले गर्दा नानीहरूले जे गरिरहनु भएको छ त्यो असाध्यै सुन्दर छ। हिजोको प्रेजेन्टेसनदेखि लिएर विगतका दिनहरूको प्रेजेन्टेसन पनि असाध्यै राम्रा छन् र सुखद कुरो केही दिनमा नै यो बोस्टन युनिभर्सिटीमा पढ्ने केही इन्भाइरोमेन्टसँग पढिरहेका, केही काम गरिरहेका, रिसर्च गरिरहेका विद्यार्थीहरूले हाम्रो 11-12 को साइन्सको विद्यार्थीहरूसँग सहकार्य गर्न खोजेका छन्। त्यहाँ नेपाली मूलकै विद्यार्थीहरू जो चाहिँ लामो समयदेखि युएसएमै बसेर त्यहीँबाट पढिरहेका, उनीहरूले कम्युनिकेसनमा छन्। त्यस्तै हामीले यस्ता अवसरहरू जहाँ मिल्छन्, जुन युनिभर्सिटीबाट मिल्छ, जस्तो प्रोग्रामहरू मिल्न सक्छ, यस्तो सम्भावनाहरूको खोजी गरिरहेका छौँ। युके को प्रोग्रामहरूमा पनि हामीले उहाँहरूसँग कति सम्भावना हुन्छ काम गर्न खोजिरहेका छौँ। यो भनेको के हो भने यसले एकातिर पढाइलाई एउटा सर्टेन लाइन, एउटा निश्चित लाइनमा लिएर जान्छ र जसको सङ्गत गरिन्छ बिस्तारै त्यस्तै भइन्छ। अझ हामीले विश्वका नाम चलेका विद्यालयहरूको, युनिभर्सिटीहरूको नानीहरूसँग सहकार्य गर्न थाल्यौँ, उहाँहरूको कुरा सुन्न थाल्यौँ भने निश्चित रूपले हाम्रो नानीहरूको मन मस्तिष्कमा, मानसपटलमा पनि त्यहाँ गएर भोलि पढ्ने, स्कलरसिपमा पढ्ने, नाम राख्ने प्रकारको एउटा सपना पैदा हुन्छ र त्यो सपनालाई चाहिँ ठिक ढङ्गले अगाडि बढाइदिने, हौसला दिने काम हामी गरिरहेका हुन्छौँ। यसले गर्दाखेरि के सम्भावना हुन्छ, सम्भावनाको खोजी विद्यालयले गरि नै राखेका छ र साथसाथमा हामीलाई भरोसा पनि छ नानीहरूले ठिक ढङ्गले गरिरहनु भएको छ। आउँदा दिनमा, आगामी दिनमा पनि उनीहरूले खोजेको आफ्नो करियरको जुन विकासको लागि खोजेका विषयहरू छन् त्यहाँ जान्न सकिन्छ र सबैको यस्तो समग्र प्रयासबाट निश्चित रूपले त्यसैले प्राप्त गर्छ जसले प्रयत्न गर्छ। अन्ततः सफलता पाउने तिनै व्यक्ति हुन् जसले सपना देख्छ, जसले प्रयत्न गर्छ र जसको लागि वातावरण मिल्छ र हामीलाई भरोसा छ हाम्रो नानीहरूले धेरै राम्रो गर्नुहुन्छ। आफ्नै लागि, आफ्नो परिवारको लागि, समाजको लागि र समग्र मानवताको लागि नानीहरूले भोलिको दिनमा विज्ञान, प्रविधि, व्यवस्थापन सब क्षेत्रमा राम्रो गर्छन् भन्ने हामीलाई आशा पनि छ, हामीहरूको आशीर्वाद पनि छ र यहाँहरूको आजको उपस्थिति लाई पनि हामी धेरै उत्साही पनि छौँ। यतिखेरसम्म हामी बसिरहेका छौँ, खाना खाने बेला कटिसक्यो होला, कति साथीहरूको पनि बस्नु भएको छ। सम्पूर्ण टिचरलाई, शिक्षक साथीहरूलाई, यो मोडरेट गरिरहनु भएको सागर सर, एकाडेमिकली प्लान सबै उहाँले गरिरहनु भएको छ, उहाँ लगायत हाम्रो विद्यार्थीहरू र अभिभावकहरूलाई यहाँहरूको उपस्थितिको लागि साधुवाद भन्दै फेरि मिटिङमा अझ बढी हौसलाको साथ, अझ बढी
गुड न्युजहरू लिएर हामी फेरि उपस्थित हौँला भन्दै अहिलेको यो मिटिङलाई यहीँ सकिएको म घोषणा गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय डाइरेक्टर सर। हामीलाई हौसला सहित यहाँले ऊर्जा पनि दिइसक्नु भएको छ। हामी पक्कै पनि सम्पूर्ण टिम नै हामी लागिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने र उनीहरूलाई एकाडेमिकल्ली सिसिए र इसिए एक्टिभिटीमा पनि पार्टिसिपेट गराउँदै कसरी अगाडि बढाउने भन्ने तरिकाले हामीले जुन प्लान, स्ट्राटेजी र प्रोसिड्युर्सहरू अगाडि बढाइरहेका छौँ बिल्कुलै यहाँले मार्गनिर्देशन गरे अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र विशेष धन्यवाद दिँदै म एउटा अन्तिममा केही सूचना दिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, हामीसँग जम्मा 60 सिट हो हाम्रो कलेजको लागि, किनभने हामी इन्डिभिजुअल केयर गर्ने नै उद्देश्यले हामीसँग जम्मा सिट सङ्ख्या 60 हुनेछ र अहिले 40 सङ्ख्या हाम्रो कक्षा 11 मा छ भने यहाँहरूको कोही रिलेटिभ आफन्तजन र जो अहिले यासी 2076 दिएर अड्केर बसिराख्नु भएको छ र उचित वातावरणमा मेरो बाबु नानीलाई त मैले यहाँ पढाएको छु, तपाईँलाई लाग्छ भने तपाईँले पनि यहाँ आबद्ध गराउन सक्नुहुनेछ भनेर हामी यो दसैँसम्म असोज महिनाभरिसम्म जम्मा 20 जनालाई अब एडमिट गर्नेछौँ। 60 भन्दा हामीसित सिट पनि छैन, कारण हामी इन्डिभिजुअल केयर गर्नको लागि हामीसँग रहेको कोटा 60 रहेको कुरा पनि जानकारी गराउँदै यहाँहरूको अमूल्य यो योगदान समय दिनुभएको छ। जुन हाम्रो अभिभावकजीहरूले खाना खाने बेलामा अथवा बेलुकाको कुनै अरू प्रोग्राम थियो होला त्यसमा पनि यहाँहरूले त्यसलाई कम्प्रोमाइज गर्दै आफ्नो बाबु नानीको कस्तो तरिकाको पठन पाठन भएको छ, कसरी अगाडि बढेका छन्, अनलाइनबाट कसरी अगाडि बढेका छन्, के कुरा भएका छन् भन्ने कार्यक्रममा सुनिदिनु भयो। हाम्रा मन्थन र गन्थन सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई नमस्कार गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै म रेकर्डिङलाई अफ गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।